नमस्कार। युट्युब हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूको लागि लेखाशास्त्र विषयको एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको लेखाविधि कसरी तयार पार्ने भन्ने विषयमा सिकाउनको लागि प्रस्तुत भएको छु। विशेष गरेर 11 कक्षा हामीले 3वटा पार्टका एकाउन्टहरू पढ्ने गर्दछौँ। एउटा एकाउन्टिङ फर कमर्सियल एकाउन्ट, अर्को एकाउन्टिङ फर गभर्मेन्ट एकाउन्ट र अर्को एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन। यसरी एउटा व्यावसायिक संस्थाले राख्ने लेखाविधि, एउटा सरकारी संस्थाले राख्ने लेखाविधि र एउटा गैर नाफामूलक संस्थाले राख्ने लेखाविधि फरक फरक तरिकाले तयार पारिन्छ। त्यही भएको कारणले गर्दा आज म विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा गैर नाफामूलक संस्था अथवा नन प्रफिट अर्गनाइजेसनको लेखाविधि कसरी तयार पारिन्छ भन्ने विषयमा सिकाउने प्रयास गरेको छु। विशेष गरेर कक्षा 11 को फाइनल एक्जामिनेसनमा एउटा क्वेसन 10 मार्क्सको सोध्ने गर्दछ सधैँ र यो लामो धेरै मार्क्सको हुने भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण पनि छ र धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यो च्याप्टर अलिकति गाह्रो मान्ने, अलिकति कन्फ्युजन हुने भएको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूको आग्रहमा नै मैले यो भिडियो तयार पारेको छु। आशा छ यो भिडियो पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको लागि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ यो पावर पोइन्ट प्रेजेन्टेसन। एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन वा गैर नाफामूलक संस्थाको लेखाविधि। आज हामी यो विषयमा विद्यार्थीहरूलाई बुझाउने प्रयास गरेका छौँ। अब एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन भन्ने बित्तिकै यो गैर नाफामूलक संस्थाको लेखाविधि भन्ने बुझिन्छ भने यो गैर नाफामूलक संस्था भने के हो त भन्ने कुरा बुझ्न जरुरी हुन्छ। के हो त यो गैर नाफामूलक संस्था अथवा व्हाट इज नन प्रफिट अर्गनाइजेसन। यसको सानो डेफिनेसन मात्रै हेर्छौँ हामी। नन प्रफिट अर्गनाइजेसन अल्सो कल्ड नन फर प्रफिट अर्गनाइजेसन, नट फर प्रफिट अर्गनाइजेसन आर प्राइवेटली हेल्ड एन्टिटीज द्याट डोन्ट प्रोभाइडेड फाइनेन्सियल बेनिफिट्स। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यिनीहरूले फाइनेन्सियल बेनिफिट उपलब्ध गराउने उद्देश्यले स्थापना भएकै हुँदैनन् फर दियर मेम्बर्स है। यहाँ बुझ्नुपर्ने कुरा के भयो, नन प्रफिट अर्गनाइजेसन अल्सो कल्ड नट फर प्रफिट अर्गनाइजेसन्स are privately held entities that don't provide financial benefits for their members or stakeholders. In other words, they are privately incorporated groups with a charitable purpose of non-profit from the activities they carry. त्यही भएर नन प्रफिट अर्गनाइजेसन भनेको गैर नाफामूलक संस्था हो जसको उद्देश्य नाफा कमाउने होइन, वित्तीय रूपमा नाफा कमाउने यसको उद्देश्य हुँदैन। यसको उद्देश्य समाज अथवा देशका नागरिकहरूलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने उद्देश्यले खुलिएका हुन्छन्। त्यही भएको कारणले गर्दा यसको लेखा राख्ने तरिका कमर्सियल र गभर्मेन्ट एकाउन्टको भन्दा अलिकति फरक खालको हुन्छ। त्यही भएको कारणले गर्दा आज हामी त्यो नन प्रफिट अर्गनाइजेसनको लेखाविधि कसरी तयार पारिन्छ अथवा एकाउन्ट कसरी तयार पारिन्छ भन्ने बारेमा बुझाउन गइरहेका छौँ। अब सुरु गरौँ। हामीलाई विशेष गरेर एक्जाममा क्वेसन दिने यसको प्याटर्न के हुन्छ भने ब्यालेन्स सिट अघिल्लो वर्षको दिने गर्दछ। प्राय गरेर अघिल्लो वर्षको ब्यालेन्स सिट दिन्छ भने करेन्ट इयरको जुन साल बनाउने हो त्यो करेन्ट इयरको चाहिँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको दिएको हुन्छ। क्वेसनले के गरे हुन्छ, अघिल्लो वर्षको ब्यालेन्स सिट र करेन्ट इयरको चाहिँ चालु वर्षको चाहिँ के दिन्छ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिन्छ। त्यही भएर लास्ट इयरको ब्यालेन्स सिट र करेन्ट इयरको रिसिप्ट एन्ड पेमेन्टको आधारमा हामीले के बनाउनु पर्ने हुन्छ त, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिट। इन्कम एन्ड एक्सपेन्डिचर 5 मार्क्सको र ब्यालेन्स सिट 5 मार्क्सको गरेर टोटल 10 मार्क्सको क्वेसन सोध्ने गर्दछ यो च्याप्टरबाट। अब यसको इन्कम एन्ड एक्सपेन्डिचरको एकाउन्ट र ब्यालेन्स सिट बनाउनु भन्दा पहिला हामी यसको फर्म्याट कुन डिजाइनमा हुन्छ, यसको फर्म्याट कस्तो खालको हुन्छ, फर्म्याटको बारेमा अध्ययन गर्छौँ। पहिला इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, त्यसपछि ब्यालेन्स सिट। इन्कम एन्ड एक्सपेन्डिचर हामी जुन माथि डट दिएका छौँ यसमा त्यो सामाजिक संस्था अथवा नन प्रफिट अर्गनाइजेसनको क्वेसनले अर्गनाइजेसनको नाम उल्लेख गरेको छ भने यहाँ लेख्छौँ। विशेष गरेर क्लबहरू, एनजिओ, आइएनजिओ यस्ता संस्थाहरू दिएको हुन्छ क्वेसनले।
त्यसमा हामीले यहाँ उल्लेख गर्छौं। त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको हेडिङ भइगयो। त्यसपछि फर द इयर इन्डेड, क्वेसनले जुन वर्षको अन्तिमको बना भनेको छ त्यही वर्षको बनाउनु पर्ने हुन्छ। यसमा यही हो एक्सपेन्डिचर है, एक्सपेन्डिचर र इन्कम, यो साइडमा डेबिट र यो साइडमा क्रेडिट है। खर्चहरूलाई हामी डेबिट साइडमा राख्छौं र आम्दानीहरूलाई क्रेडिट साइडमा राख्छौं। यसमा विद्यार्थी भाइहरूले सबै कुरा बुझिसकेका छन्। खर्चहरू यसमा राख्ने गर्छौं हामी। खर्चहरू नै हुन् जस्तै स्यालेरीको केस भयो, रेन्ट एन्ड रेट्स, अफिस एक्सपेन्सेस, अडिट फी, इन्सुरेन्स प्रिमियम, बैंक चार्जेस, पोस्टेज एन्ड टेलिग्राम, डेप्रिसिएसन अफ एक्सेसेस, अनरिजम, टुर्नामेन्ट एक्सपेन्सेस भयो भने इन्कम साइडतिर सब्सक्रिप्सन भनेको सदस्यता शुल्क है, वार्षिक सदस्यता शुल्क भन्छौँ यसलाई। सब्सक्रिप्सन दिएको हुन्छ, डोनेसन, डोनेसनको केस दुईटा किसिमको हुन्छ यसमा, एउटा जेनरल डोनेसन र अर्को स्पेशल डोनेसन। जेनरल डोनेसन चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरमा आउँछ, अर्को स्पेशल डोनेसन भनेको चाहिँ ब्यालेन्स सिटमा जान्छ। स्पेशल डोनेसन भनेको चाहिँ कस्तो हुन्छ भने डोनेसन फर बिल्डिङ, डोनेसन फर ब्रिज अथवा के प्रपोजको लागि डोनेसन दिएको, कुनै प्रपोजको लागि डोनेसन दिएको छ भने त्यो डोनेसन चाहिँ ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ, लायबिलिटी साइडमा। तर डोनेसन मात्रै भन्यो अथवा क्वेसनले जेनरल डोनेसन भन्यो भने चाहिँ जहिले पनि इन्कम एन्ड एक्सपेन्डिचरको इन्कम साइडमा राख्छौँ। त्यस्तै टुर्नामेन्ट रिसिप्ट, विभिन्न खेलहरू हुनसक्छ है, कार्यक्रमहरू हुनसक्छ, तिनीहरूलाई राख्छौँ। सेल अफ ओल्ड न्युज पेपर, त्यस्तै रेन्ट फ्रम हल, सन्ड्री रिसिप्ट, त्यस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, प्रफिट अन सेल अफ एक्सेसेस, कुनै सम्पत्ति बेचेर आएको नाफा छ भने त्यसलाई इन्कममा राख्छौँ। यदि घाटा भयो भने चाहिँ फेरि हामीले के गर्नुपर्ने हुन्छ, डेबिट साइडमा उल्लेख गर्नुपर्ने हुन्छ। र यसमा फर्मेटमा विशेष गरेर हामीले यो सब्सक्रिप्सन इन्कम साइडमा दिएको जुन सब्सक्रिप्सन छ त्यो सब्सक्रिप्सनको केसमा चाहिँ एडिसनलमा पनि दिने र अघिल्लो वर्षको ब्यालेन्स सिटमा पनि उल्लेख गर्ने भएको कारणले गर्दा धेरै आइटमहरू हुन सक्छ यसमा, जोड्नु पर्ने घटाउनु पर्ने विभिन्न किसिमका इन्फर्मेसनहरू हुन सक्छन्, त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यसको बारेमा सब्सक्रिप्सनलाई कुन इयरको लागि के गर्ने भन्ने कुरा म योभन्दा पछिल्लो स्लाइडहरूमा देखाउँछु। त्यस्तै एक्सपेन्सेस साइडतिर पनि स्यालेरी अथवा कुनै हेडिङमा अघिल्लो वर्षको ब्यालेन्स सिट र एडिसनल इन्फर्मेसनले दिएको आधारमा हामीले कतिपय शीर्षकहरूलाई, कतिपय इन्फर्मेसनहरूलाई जोड्नुपर्ने र कतिपय इन्फर्मेसनहरूलाई घटाउनु पर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि म स्लाइडद्वारा जानकारी गराउँछु। यो भयो इन्कम एन्ड एक्सपेन्डिचरको फर्मेट भने। ब्यालेन्स सिटको फर्मेट पनि त्यही देखाउँछु। ब्यालेन्स सिटको फर्मेट पनि त्यही हो। हामीले कमर्सियल एकाउन्ट बनाउँदाखेरिको फर्मेट जे हुन्छ फर्मेट चाहिँ त्यही हुन्छ। त्यसमा समावेश गर्ने कतिपय कुराहरू अलिकति फरक हुन सक्छ, नत्र प्राय जसो सेम छ। जस्तै लायबिलिटी साइडमा हामीले के गरेका छौँ, क्यापिटल फन्ड राखेका छौँ। त्यसमा नाफा भयो भने जोड्ने, नाफा भनेको सरप्लस, नाफा भन्न त मिल्दैन, जस सरप्लस कति बढी भयो, खर्चको तुलनामा आम्दानी कति धेरै भयो, त्यो सरप्लस हामीले यहाँ राख्छौँ। त्यस्तै डिफिसिट भनेको नोक्सान भएको आइटमलाई चाहिँ के त माइनस गर्छौँ भने एडिसनल इन्फर्मेसनले कुनै बेलामा कुनै इन्कममा जाने हेडिङलाई पनि के गरिदिन्छ, क्यापिटलाइज गर भनिदिन्छ। एडिसनलमा क्यापिटलाइज गर भनेर इन्फर्मेसन दिएको हुन्छ। यदि क्वेसनले एडिसनलमा क्यापिटलाइज गर भनेर कुनै इन्फर्मेसन दिएको छ भने त्यो क्यापिटलाइज गर्ने एमाउन्टलाई चाहिँ हामीले के गर्छौँ, यहाँ क्यापिटल फन्डमा ल्याएर जोड्छौँ। त्यस्तै सिन्डिकेटर्स, ब्याङ्क लोन, ब्याङ्क ओभरड्राफ्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एकाउन्ट अर बिल्स पेबल अनि एडभान्स सब्सक्रिप्सन अफ द करेन्ट इयर, यसलाई हामी लायबिलिटी साइडमा राख्छौँ। भने एसेट साइडमा फिक्स एसेट दिएको हुन्छ। फिक्स एसेटका विभिन्न नाम छुट्टै छुट्टै दिन सक्छ, जस्तै बिल्डिङ दिन सक्छ, फर्निचर दिन सक्छ, मेसिनरी दिन सक्छ, इक्विपमेन्टहरू दिन सक्छ, विभिन्न किसिमले फिक्स एसेटका नामहरू छुट्टा छुट्टै दिन सक्छ। त्यो आधारमा जे क्वेसनले दिएको छ त्यो फिक्स एसेटको नाम राख्छौँ। र यदि डिप्रिसिएसन कार्ड भनेर एडिसनली दिएको छ भने डिप्रिसिएसन काट्छौँ, यदि छैन भने सिधै राख्छौँ। अथवा कुनै बेला एप्रिसिएसन नै भनेर दियो भने एप्रिसिएसन दिएको खण्डमा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ है। फिक्स एसेटमा एप्रिसिएसन दियो भने जोड्नुपर्ने हुन्छ। जसरी हामीले कमर्सियल एकाउन्टमा फाइनल एकाउन्ट गर्ने बेला ब्यालेन्स सिट गर्छौँ त्यसरी नै गर्ने हो। त्यस्तै इन्भेस्टमेन्ट, स्पोर्ट्स म्याटेरियल है, खेलकुदका सामग्रीहरू हुन सक्छन्, तिनीहरूलाई ब्यालेन्स सिटको एसेटमा राख्नुपर्ने हुन्छ। बुक्सहरू हुन सक्छन्, बुक्सलाई पनि एसेटमा राख्छौँ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ द करेन्ट इयर, जुन वर्षको बनाउन लागेको छ त्यसको सदस्यता शुल्क लिन बाँकी छ भने एसेटमा राख्छौँ। त्यस्तै सन्नी डेब्टर्स अथवा कुनै लिन बाँकी चिज पैसा छ, रकम छ भने त्यसलाई पनि एसेटमा राख्छौँ। लास्टमा प्राय गरेर चाहिँ क्यास र ब्याङ्क ब्यालेन्स र यो एक्युड इन्कम भनेको आम्दानी भइसकेको तर लिन बाँकी छ, कुनै एमाउन्ट लिन बाँकी छ, इन्कम चाहिँ भइसक्यो तर पैसा लिन बाँकी छ भने त्यो एक्युड इन्कमलाई पनि केमा राख्छौँ त एसेट साइडमा राख्छौँ। अब यसको फर्मेट बुझिसकेपछि मैले अहिले भनिसकेको छु। अब विद्यार्थी धेरै जसो झुकिने, अलिकति गाह्रो मान्ने यसको नन प्रफिट अर्गनाइजेसनमा सब्सक्रिप्सन अथवा सदस्यता शुल्क, वार्षिक सदस्यता शुल्क भन्छौँ हामी यसलाई। वार्षिक सदस्यता शुल्कमा चाहिँ
यसमा अघिल्लो वर्षको ब्यालेन्स सिटमा, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा र एडिसनलमा पनि तीन ठाउँमै जानकारीहरू प्राय दिइरहने भएको कारणले गर्दाखेरि कुन इन्फर्मेसनलाई एड गर्ने, कुन इन्फर्मेसनलाई लेस गर्ने भन्ने विषयमा विद्यार्थीहरूमा अलिकति दुविधा अथवा अलिकति कन्फ्युजन भएको कारणले गर्दा मुख्य रूपमा म आज यो सब्सक्रिप्सनलाई कुन आधारमा कसरी गर्ने, कुन इन्फर्मेसनलाई एड गर्ने, कुन अवस्थामा कुन इन्फर्मेसनलाई लेस गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। एउटा सामान्य क्वेसनको ढाँचामा मैले यो तयार पारेको छु र यसमा मैले सब्सक्रिप्सनलाई मात्र राखेर अरू इन्फर्मेसन केही पनि नराखिकन सब्सक्रिप्सनलाई मात्र राखेर इन्फर्मेसन तयार गरेको छु। अब यो कारणले गर्दाखेरि यसमा के छ भने ब्यालेन्स सिट अफ लास्ट इयर भनेको छ है, ब्यालेन्स सिट अफ द लास्ट इयर भनेर दिएको छ। ब्यालेन्स सिट अफ द लास्ट इयर अनि त्यसपछि रिसिप्ट एन्ड पेमेन्ट अफ द करेन्ट इयर, यो अघिल्लो वर्षको ब्यालेन्स सिट र यो करेन्ट इयरको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट अनि एडिसनल इन्फर्मेसन पनि दिएको छ। यसरी दिएको आधारमा सब्सक्रिप्सनलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा आउँछ। जस्तै लास्ट इयरमा के भन्यौँ, एडभान्स सब्सक्रिप्सन। लास्ट इयरको ल्याबिलिटिजमा एडभान्स सब्सक्रिप्सन दिनु भनेको यो करेन्ट इयरको एमाउन्ट अगाडि नै लिएको, अघिल्लै वर्षमा उठाएको हो। त्यस्तै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अघिल्लो वर्षको ब्यालेन्स सिटको एसेट साइडमा दिनु भनेको त के हो त भने त्यही लास्ट इयरको उठाउन बाँकी पैसा, सब्सक्रिप्सन जुन सदस्यता शुल्क उठाउन बाँकी थियो त्यो उठाउन बाँकीलाई चाहिँ के गर्यो, एसेट साइडमा राख्यो भने रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टले त के भन्यो भने त्यो जुन वर्ष हामीले दिएको छ करेन्ट इयर, त्यो करेन्ट इयरमा टोटल पैसा उसले सब्सक्रिप्सन बापत कति उठाएछ भने 90,000 उठाएछ। टोटल कति उठाएछ, 90,000 उठाएछ। त्यस्तै एडिसनल इन्फर्मेसनले के गर्यो त, सब्सक्रिप्सन ड्यू फर द करेन्ट इयर, जुन वर्षको बनाउन लागेको छ त्यो वर्षको 4,000 दिएको छ है, जुन वर्षको बनाउन लागेको छ त्यो वर्षको 4,000 दिएको छ र अब आउने वर्ष नेक्स्ट इयरको फेरि 5,000 पनि लिएको छ। अब आउने नेक्स्ट कमिङ इयरको पनि अघिल्लो वर्षै एडभान्स भनेर लिएको छ। अब यो अवस्थामा हामीले सब्सक्रिप्सनलाई कसरी ट्रिट गर्ने भन्ने कुरा म यहाँ सिकाउन गइरहेको छु। यसमा अर्को बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने सब्सक्रिप्सनको केस रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा कहिले टोटलमा दिन्छ, एकैचोटि टोटलमा एमाउन्ट उल्लेख गरेको हुन्छ भने कहिले चाहिँ के हुन्छ भने इयर छुट्याएर दिएको हुन्छ। सब्सक्रिप्सनको मुनि 3टा इयर अथवा 2टा इयरको एमाउन्ट दिएको हुन्छ। यो अवस्थामा यसरी सिधा एउटा मात्रै सब्सक्रिप्सन टोटलमा दिएको अवस्थामा इयर नछुट्याइकन यदि क्वेसनले दिएको छ भने इयर नछुट्याइकन दिएको केसमा चाहिँ हामीले कसरी गर्छौं भन्ने कुरा म बुझाउन गइरहेको छु। जब रिसिप्ट एन्ड पेमेन्टको रिसिप्ट साइडमा सब्सक्रिप्सन टोटलमा एमाउन्ट दिएको छ 90,000, टोटलमा एमाउन्ट 90,000 दिएकोले अब यसलाई हामीले के गर्छौं त, जुन इन्कम एन्ड एक्सपेन्डिचरको इन्कम साइड आम्दानी भएकोले इन्कम साइडमा के गर्छौं त, बाइ सब्सक्रिप्सन भनेर यो टोटल दिएको 90,000 लाई यहाँ राख्छौं। यहाँ राखिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, अघिल्लो वर्षको ब्यालेन्स सिटमा हेर्नुपर्ने हुन्छ। अघिल्लो वर्षको ब्यालेन्स सिट, क्वेसनले दिएको ब्यालेन्स सिट, ब्यालेन्स सिटमा हेर्दाखेरि सबभन्दा सजिलो तरिका के छ भने यो रिसिप्ट साइडमा सब्सक्रिप्सन जुन साइड छ यो सब्सक्रिप्सन त्यसको सिधा माथि भएकोलाई के गर्छौं, प्लस गर्छौं अथवा ल्याबिलिटिज तिर भएको सब्सक्रिप्सनलाई एड गर्छौं भने अर्को भनेको यसको अपोजिटमा भएको जुन रिसिप्ट साइडमा सब्सक्रिप्सन दिएको छ यसको अपोजिट भएको भनेको एसेट साइडमा एसेट तिर दिएको सब्सक्रिप्सनलाई चाहिँ हामीले के गर्छौं त, लेस गर्छौं। यसरी टोटललाई 90,000 गर्यौं र यही सब्सक्रिप्सनको सिधा माथि दिएको ल्याबिलिटिज साइडमा दिएको सब्सक्रिप्सनलाई हामीले के गर्यौं, एड गर्यौं र त्यसको अपोजिट साइडमा दिएको सब्सक्रिप्सनलाई चाहिँ के गर्यौं त, आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई चाहिँ के गर्यौं त, लेस गर्यौं। यो माथिको ब्यालेन्स सिटको दुईटा राख्ने बेलामा चाहिँ सब्सक्रिप्सन राख्ने बेला चाहिँ सधैँ याद गर्ने, यदि टोटलमा सब्सक्रिप्सन दिएको छ भने चाहिँ ल्याबिलिटिज तिर भएकोलाई एड गर्ने, एसेट्स तिर भएकोलाई लेस गर्ने। यदि इयर छुट्याएर दिएको छ भने चाहिँ यो चाहिँ इन्फर्मेसन राख्न मिल्दैन, यो चाहिँ सेम त्यही गर्ने हो। खाली इयर छुट्याएर दिएको र नदिएको केसमा टोटलमा दिएको छ भने नि अथवा इयर छुट्याएर दिएको छ भने नि ल्याबिलिटी साइडकोलाई चाहिँ एड गरिहाल्नु पर्ने हुन्छ है। सिधा माथि दिएकोलाई चाहिँ सधैँ एड गर्ने, अपोजिट साइडमा दिएको सब्सक्रिप्सनलाई चाहिँ टोटलमा दिएको छ भने चाहिँ लेस गर्ने, यदि इयर छुट्याएर दिएको छ भने चाहिँ केही पनि नगर्ने। अब अर्कोमा म त्यो छुट्टै इयर दिएको पनि गर्छु। अहिले चाहिँ के गर्यौं हामीले त, ल्याबिलिटी तिर दिएको सब्सक्रिप्सनलाई एड गर्यौं, एसेट्स तिर दिएको अपोजिट साइडमा दिएको सब्सक्रिप्सनलाई के गर्यौं त, लेस गर्यौं भने अब एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनमा पनि जुन इयरको बनाउन लागेका छौं त्यो इयरको आउटस्ट्यान्डिङ दिएको छ भने एड गर्छौं र
एडभान्स दिएको छ भने के गर्छौँ त लेस गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि करेन्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन जुन आउटस्ट्यान्डिङ छ ड्यू भनेको छ त्यसलाई हामीले एड गर्यौँ र अब आउने नेक्स्ट इयरको लिएको कारणले गर्दा यो एडभान्स हुने भएकोले यसलाई के गर्यौँ त लेस गर्यौँ। यसरी हामीले सब्सक्रिप्सन 87,000 करेन्ट इयरको निकाल्यौँ। अनि ब्यालेन्स सिटमा अब इन्कम एन्ड एक्सपेन्डिचरमा भरिसकेपछि ब्यालेन्स सिट गर्ने बेलामा एउटा कुरा फेरि के याद गर्न पर्यो भने यसरी टोटलमा दिइसकेको टोटलमा सब्सक्रिप्सन दिएको केसमा अब पुरानो वर्षको एडभान्स सब्सक्रिप्सन र आउटस्ट्यान्डिङ सब्सक्रिप्सन नयाँ इयरमा आउँदैन, यो ब्यालेन्स सिटमा आउँदैन। यो ब्यालेन्स सिटमा आउने भनेको खालि एडिसनलमा दिएको मात्रै आउँछ। यसरी टोटल सब्सक्रिप्सन एकमुष्टमा दिएको केसमा अब माथिल्लो ब्यालेन्स सिटबाट दिएको जुन एडभान्स र आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यो नयाँ ब्यालेन्स सिटमा कहिले पनि आउँदैन। अब यो नयाँ ब्यालेन्स सिटमा हामीले एडिसनल इन्फर्मेसनमा दिएका सब्सक्रिप्सनलाई मात्रै राख्छौँ। एडिसनल इन्फर्मेसनमा दिएको सब्सक्रिप्सन भनेको आउटस्ट्यान्डिङ भनेको ड्यू जुन लिन बाँकी छ करेन्ट इयरकै लिन बाँकी भएकोले यसलाई केमा राख्छौँ त हामीले एसेटमा राख्छौँ। यसलाई केमा राख्छौँ एसेट साइडमा। करेन्ट इयरकै सदस्यता शुल्क लिन बाँकी भएकोले एसेटमा राख्छौँ। त्यस्तै अब आउने नेक्स्ट इयरको चाहिँ 5,000 चाहिँ अब आउने नेक्स्ट इयरको लिएको भएको कारणले गर्दा त्यसलाई चाहिँ केमा राख्छौँ त लायबिलिटी साइडमा राख्छौँ। यसरी एडिसनल इन्फर्मेसनमा दिएको आउटस्ट्यान्डिङलाई एसेट साइडमा, प्रिपेड अथवा एडभान्सलाई लायबिलिटी साइडमा राख्छौँ। अब म यो सब्सक्रिप्सन छुट्टा छुट्टै इयरको दिएको केसमा कसरी गर्ने भन्ने कुरा विद्यार्थीहरूलाई सिकाउन गइरहेको छु। यसमा मैले ब्यालेन्स सिट 2050 सालको र 2051 सालको रिसिप्ट एन्ड पेमेन्ट भनेर दिएको छ। यस्तो अवस्थामा के हुन्छ भने जस्तै अघिल्लो वर्षमा लायबिलिटी साइडमा सब्सक्रिप्सन 6,000 आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर 10,000 दिएको छ एन्ड रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको रिसिप्टमा उसले टोटल सब्सक्रिप्सन कसरी उठाएछ भन्दा 50 सालकै पुरानो बाँकी उठाउनु बाँकीबाट 8,000 उठाएको छ, 51 सालकै 80,000 उठाएको छ र 52 सालको अग्रिम लिएको छ, एडभान्स लिएको छ 4,000 गरेर उसले कति त टोटल 94,000 अथवा 94,000 सब्सक्रिप्सन उठाएको छ। भने एडिसनल्ली के भनेको छ भने सब्सक्रिप्सन ड्यू फर द करेन्ट इयर भनेको हामीले उठाउन लागेको जुन बनाउन लागेको जुन 51 सालकै उठाउन बाँकी चाहिँ 4,000 छ अरे, 80,000 चाहिँ उठाइसकेर चाहिँ 51 को त्यो मध्ये 4,000 चाहिँ अझै उठाउन बाँकी छ भनेर क्वेसनले इन्फर्मेसन दियो। यसरी तीन ठाउँमा इन्फर्मेसन दिँदै गर्दाखेरि र इयर छुट्याएर यसरी इयर छुट्याएर दिएको केसमा अब हामीले सब्सक्रिप्सनलाई कसरी ट्रिटमेन्ट गर्ने त भनेर बुझ्छौँ। पहिला म हेरौँ 50 सालको एडभान्स सब्सक्रिप्सन जुन लायबिलिटी साइडमा दिएको एडभान्स सब्सक्रिप्सन छ यो भनेको 51 सालमा उठाउनु पर्ने सदस्यता शुल्क 50 सालमै उठाएको भएकोले यसले एडभान्स सब्सक्रिप्सनलाई केमा राख्यो त लायबिलिटी साइडमा राख्यो। अब यो 50 सालमा त एडभान्स सब्सक्रिप्सन भएर बसेको थियो भने अब 51 सालमा यो चाहिँ के हुन्छ इन्कम हुन्छ अथवा यो सब्सक्रिप्सनमा जोडिन्छ। अब 51 सालको सब्सक्रिप्सनमा के हुन्छ त इन्कम भएर जोडिएर आउँछ अब है, किनभने अघिल्लो वर्षको लागि त 50 सालको लागि त 51 सालको सब्सक्रिप्सन एडभान्स भएको थियो भने अब 51 सालमा आइसकेपछि यो एडभान्स केमा परिणत हुन्छ त इन्कममा परिणत हुन्छ। त्यस्तै यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेको चाहिँ के हो भने 50 सालमा सदस्यताबाट सदस्यहरूबाट 10,000 रुपैयाँ उठाउनु बाँकी थियो भने यो उठाउन बाँकीलाई चाहिँ अब हामीले यहाँ रिसिप्ट गर्दाखेरि कुन आधारमा उठायौँ है 50 सालमा 8,000 रुपैयाँ उठाएको छ पुरानो है। अब यसको बारेमा अझै म पछि भन्छु। 50 सालको 8,000, 51 सालको 80,000 र 52 सालको 4,000 गरेर 94,000 उठाएको छ टोटल। यो 94,000 51 सालको मात्रै त होइन, त्यही भएर अब हामीलाई चाहिने त 51 सालको मात्रै सब्सक्रिप्सन हो। त्यही भएर 51 सालको मात्रै सब्सक्रिप्सन निकाल्नलाई अब हामीले के गर्छौँ त भने यसरी इयर छुट्याएर दिएको केसमा जुन इयरको बनाउन लागेको त्यो इयरको सब्सक्रिप्सनलाई हामीले के गर्छौँ सिधै यहाँ ल्याएर राख्छौँ। जुन इयरको हामीले 51 सालको बनाउने हो यो इन्कम एन्ड एक्सपेन्डिचर, त्यही भएर यहाँ तीनटा इयर मध्ये जुन चाहिँ इयरको बनाउन लागेको हो त्यो इयरको चाहिँ के गर्छौँ यहाँ ल्याएर राख्छौँ। त्यसपछि यो रिसिप्ट साइडको जुन सब्सक्रिप्सन दिएको साइड हुन्छ त्यसको सिधा माथितिर दिएको लायबिलिटी साइडमा दिएको है लायबिलिटी साइडमा दिएको सब्सक्रिप्सनलाई जहिले पनि जोड्छौँ, चाहे इयर छुट्याएर दिएको केस होस् चाहे इयर नदिएको केस होस्। जब लायबिलिटीतिर दिएको अथवा सब्सक्रिप्सनको सिधा माथि भएको लायबिलिटीतिर दिएको सब्सक्रिप्सन छ त्यो सब्सक्रिप्सन चाहिँ जहिले पनि के हुन्छ त एड गर्छौँ, जहिले पनि एड गर्छौँ, चाहे इयर छुट्याएर यसरी दिएको होस् चाहे टोटल दिएको केस होस्। त्यो चाहिँ लायबिलिटीतिर भएको सब्सक्रिप्सन चाहिँ जहिले पनि के हुन्छ त प्लस हुन्छ।
जस्तै अब यो एसएस तिर भएको सब्सक्रिप्सन चाहिँ यो इयर छुट्याएर दिएको केसमा चाहिँ हामीले राख्दैनौँ है। इयर छुट्याएर दिएको है चाहिँ एकमुष्ट दिएको भएकोले यतापट्टि भएकोलाई अपोजिट भएकोलाई लेस गरेका थियौँ भने यसरी 3टा इयर छुट्याएर दिएको केसमा चाहिँ हामीले एसएस तिर भएको यो सब्सक्रिप्सनलाई चाहिँ केही पनि गर्दैनौँ। अहिले ब्यालेन्स सिट बनाउने बेलामा मात्रै याद गर्छौँ, इन्कम एन्ड एक्सपेन्डिचर बनाउने बेला यसलाई केही पनि नचलाउने। इयर छुट्याएर दिएको केसमा के बुझ्नु पर्यो, इयर छुट्याएर दिएको इयर छुट्याएर दिएको केसको जुन सब्सक्रिप्सन छ यो सब्सक्रिप्सनको केसमा चाहिँ एसएस साइटमा दिएको सब्सक्रिप्सनलाई चाहिँ अहिले इन्कम एन्ड एक्सपेन्डिचर बनाउने बेला केही पनि नगर्ने। यति गरिसकेपछि अब अनि यो 52 साल लास्ट इयरमा दिएको सब्सक्रिप्सनलाई पनि इन्कम एन्ड एक्सपेन्डिचरमा केही पनि नगर्ने है। यो लास्ट इयरको जुन अब आउने नेक्स्ट इयरको दिएको छ त्यो नेक्स्ट इयर चाहिँ ब्यालेन्स सिटमा मात्रै जान्छ यो फिगर, त्यही भएर इन्कम एन्ड एक्सपेन्डिचरमा पनि यसलाई केही पनि गर्न पर्दैन। त्यही भएर एसएस साइटमा दिएको सब्सक्रिप्सन र नेक्स्ट इयरको दिएको सब्सक्रिप्सनलाई चाहिँ के गर्ने, इन्कम एन्ड एक्सपेन्डिचर बनाउने बेला केही पनि नगर्ने। अब के गर्न पर्यो त, हामीले लायबिलिटीतिर भएकोलाई जोडिसक्यौँ भने अब एडिसनल मात्रै हेर्नु पर्यो। एडिसनलमा के दिएको छ, सब्सक्रिप्सन ड्यू फर द करेन्ट इयर भनेको ड्यू फर द आउटस्ट्यान्डिङ सब्सक्रिप्सन उठाउनु बाँकी सब्सक्रिप्सन करेन्ट इयर भएकोले 4000 गऱ्यौँ। यदि यहाँ प्रिपेड दिन्छ अथवा दियो छुट्टै दियो अथवा प्रिपेड दियो भने चाहिँ घटाउनु पर्ने हुन्छ है। फेरि प्रिपेड दिएको खण्डमा चाहिँ एडिसनलमा करेन्ट इयरको प्रिपेड दियो भने चाहिँ घटाउनु पर्ने हुन्छ। यसरी इयर छुट्याएर दिएको केसमा हामीले के बुझ्न पर्यो त, लायबिलिटीतिर छ भने जोड्ने, एसएस तिरकोलाई केही पनि नगर्ने र लास्टमा दिएको यो सब्सक्रिप्सनलाई पनि केही पनि नगर्ने इन्कम एन्ड एक्सपेन्डिचर बनाउने बेलामा है। त्यसलाई अहिले ब्यालेन्स सिट बनाउने बेलामा मात्रै हामी सम्झिन्छौँ। त्यही भएर यो सब्सक्रिप्सन 80,000 मा सिधा माथि लायबिलिटीतिर दिएको 6,000 जोड्यौँ र एडिसनल इन्फर्मेसनमा दिएको करेन्ट इयरकै आउटस्ट्यान्डिङ भएकोले यसलाई पनि के गर्यौँ त, जोड्यौँ गरेर टोटल कति भयो त 90,000 चाहिँ 51 सालको सब्सक्रिप्सन रहेछ भन्ने कुरा बुझ्यौँ। यसरी इयर छुट्याएर दिएको केसमा एसएस तिर भएको र यो 3टा इयर मध्येको लास्टको अब आउने कमिङ इयरको लाई पनि इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ जोड घटाउ कोही पनि केही नगर्ने। अब ब्यालेन्स सिट बनाउने बेलामा चाहिँ याद गर्नुपर्ने हुन्छ है। अब ब्यालेन्स सिट बनाउने बेलामा अब हामीले के एडिसनल इन्फर्मेसनमा दिएको त जसरी नि ब्यालेन्स सिटमा आउँछ, तर माथिल्लो अघिल्लो वर्षको ब्यालेन्स सिटमा भएका आइटमहरू आउँछ कि आउँदैन भनेर चेक गर्नको लागि चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ है, हेर्नुपर्ने हुन्छ। यसमा के छ भने जुन ब्यालेन्स सिट बनाउँदाखेरि नेक्स्ट इयरको जुन 51 3टा इयरको दिएकोमा अब आउने कमिङ इयरको दिएको छ भने चाहिँ जहिले पनि ब्यालेन्स सिटको लायबिलिटिजमा राख्छौँ है, ब्यालेन्स सिटको लायबिलिटिजमा राख्ने। 3टा इयर मध्ये लास्ट इयरको जुन दिएको हुन्छ हामीले बनाउने सालभन्दा पछिल्लो सालको त्यो एमाउन्टलाई चाहिँ जहिले पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्ने। र अर्को कुरा जुन अहिले रेकर्ड नगर्ने भनेको थियौँ, एसएस साइटमा रेकर्ड नगर्ने भनेको थियौँ किनभने 50 सालको उठाउनु बाँकी 10,000 रुपियाँ चाहिँ 27 सालका उठाउनु 10,000 बाँकी थियो। अब यहाँ रिसिभ साइटमा चाहिँ 50 सालको चाहिँ उसले कति उठा देखायो भने 8,000 मात्रै उठा देखायो। यहाँ पनि 10,000 भएको भए यसलाई केही पनि चलाउनै पर्थेन होइन। यहाँ 50 दिएर 10,000 दिएको भए यहाँ 10,000 उल्लेख गरेको भए ब्यालेन्स सिटमा कति पनि एमाउन्ट आउँथेन, किनभने उठाउनु बाँकी पैसा यहाँ उठाइसकेका देखाउँथ्यो, केही पनि गर्नै पर्थेन। तर यहाँ के गर्यो भने 50 सालमा चाहिँ 10,000 उठाउनु बाँकी भनेर दिइरहेको थियो, अनि 51 सालमा आएर 50 सालको पैसा उठाउनु बाँकी कति उठाएछ, जम्मा 8,000 उठाएछ भने 2,000 उठाउनै बाँकी छ। यसको अर्थ पुरानै वर्षको 2,000 उठाउन बाँकी छ। त्यही भएकोले अब हामीले यहाँ ब्यालेन्स सिटमा के गर्छौँ भने 51 सालको उठाउन बाँकी 4,000 र 50 सालकै पुरानो, किनभने 10,000 मा 8,000 मात्रै उठाएको कारणले गर्दा 2,000 पुरानै सालको बाँकी भएकोले यो 4,000 51 सालको 4,000 र 50 सालको उठाउन बाँकी 2,000 जोडेर 6,000 लाई केमा राख्छौँ त, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर एसएस साइडमा राख्छौँ है। यसमा एकदम बुझ्नुपर्ने कुरा, यहाँ 10,000 र यहाँ 50 सालको 10,000 दिएको भए चाहिँ यहाँ कति पनि आउँथेन, जिरो के अरे यसमा चाहिँ 4,000 मात्रै राखिन्थ्यो, किनभने पुरानो कति पनि बाँकी हुन्थेन, किनभने यहाँ 10,000 उठाउनु बाँकी, यहाँ 10,000 उठाइसके हुन्थ्यो। त्यही भएर हाम्रो ब्यालेन्स सिटमा आउँथेन, एडिसनलको 4,000 मात्रै के हुन्थ्यो त यसमा आउँथ्यो। तर यहाँ 10,000 र यहाँ 8,000 दिएको कारणले गर्दा 2,000 पुरानै उठाउनु बाँकी भएकोले के गर्यौँ त हामीले यो 2,000 मा त्यो पुरानो 4,000 जोडेर 6,000 ब्यालेन्स सिटमा राख्यौँ। अब यति गरिसकेपछि म अब स्यालेरीको विषयमा अथवा पेमेन्ट साइडको एक्सपेन्सेसको कुनै हेडिङमा दिएको शीर्षकको बारेमा म विद्यार्थीलाई बुझाउन गइरहेको छु। सब्सक्रिप्सन जुन इन्कम साइडमा दिएको एडिसनल र ब्यालेन्स सिटमा दिने आइटमहरूलाई एड्रेस गर्ने तरिका सिकिसकेपछि अब पेमेन्ट साइडको है, पेमेन्ट साइडको जुन एक्सपेन्सेसवाला हुन्छ एक्सपेन्सेसको हेडिङमा माथिको ब्यालेन्स सिट
रिसिप्ट एन्ड पेमेन्टको पेमेन्ट साइड र एडिसनल इन्फर्मेसनमा दिएको चिजहरूलाई चाहिँ दिएको आइटमहरूलाई चाहिँ कसरी चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने कुरा म यहाँ सिकाउन गइरहेको छु। यसको लागि मैले स्यालेरीलाई एक्जाम्पलको रूपमा लिएको छु। धेरै जसो स्यालेरीकै केसमा दिइरहेको पनि हुनसक्छ, स्यालेरी बाहेक रेन्ट पनि दिन सक्छ अथवा कुनै हेडिङमा दिन सक्छ। स्यालेरीको विषयमा चाहिँ म अहिले एउटा एक्जाम्पलको रूपमा बुझाउन गइरहेको छु। यसमा ब्यालेन्स सिट 2050 सालको हेरौँ। 50 सालको ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ स्यालेरी 4000 र एसेट साइडमा प्रिपेड स्यालेरी गरेर कति दिएको छ 10000 दिएको छ। त्यस्तै 51 सालको चाहिँ रिसिप्ट एन्ड पेमेन्ट दिएको छ। रिसिप्ट एन्ड पेमेन्टमा स्यालेरी चाहिँ हामीले एक्सपेन्सेसको रूपमा ट्रिट गरेर पेमेन्ट साइडमा स्यालेरी 20000 रुपियाँ राखेका छौँ क्वेसनमा। र एडिसनल इन्फर्मेसनले के भन्यो भने आउटस्ट्यान्डिङ स्यालेरी फर द करेन्ट इयर 4000 भनेर दियो। यसरी ब्यालेन्स सिटमा लास्ट इयरको ब्यालेन्स सिट, करेन्ट इयरको रिसिप्ट एन्ड पेमेन्टमा पेमेन्ट र एडिसनलमा दिएको स्यालेरीलाई चाहिँ अब हामीले इन्कम एन्ड एक्सपेन्डिचर बनाउने बेला कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा हेर्न गइरहेका छौँ। पहिलो चाहिँ मैले एक्जाम्पल जुन स्यालेरी एकमुष्ट दिएको केसमा है, धेरै जसो स्यालेरी चाहिँ एकमुष्ट दिन्छ तर कहिले कहिले इयर छुट्याएर दिएको पनि केस आउँछ। त्यही भएको कारणले गर्दाखेरि यहाँ इयर नछुट्याइकन एकमुष्ट दिएको कारणले गर्दाखेरि यो इयर नछुट्याएको केसमा के हुन्छ र इयर छुट्याइसकेपछि चाहिँ के हुन्छ। पहिला म यो इयर नछुट्याएको केस भन्न गइरहेको छु। यसको केसमा हामीले कसरी गर्छौँ त भन्दा इन्कम एन्ड एक्सपेन्डिचरको एक्सपेन्डिचर साइडमा हामीले यसलाई रेकर्ड गर्छौँ, किनभने एक्सपेन्सेस डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा पहिलो वर्षको जुन स्यालेरी दिएको हुन्छ 51 सालको, हामीले 51 सालकै रिसिप्ट एन्ड इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु पर्ने भएकोले पेमेन्ट साइडमा दिएको जुन एकमुष्ट स्यालेरीलाई पहिला रेकर्ड गर्छौँ, जति छ त्यति एमाउन्टलाई यहाँ रेकर्ड गर्छौँ। रेकर्ड गरिसकेपछि स्यालेरी पेमेन्ट साइडको रेकर्ड गरिसकेपछि माथिल्लो अघिल्लो वर्षको ब्यालेन्स सिट हेर्नुपर्ने हुन्छ। अघिल्लो वर्षको ब्यालेन्स सिट हेर्दाखेरि क्वेसनमा के गर्ने भने सिधा माथि त्यही स्यालेरीको पेमेन्ट साइडको सिधा माथि अथवा एसेस साइडमा दिएको प्रिपेड स्यालेरीलाई हेर्ने है। त्यति धेरै त दिँदैन तर कहिले कहिले क्वेसनले दिन सक्छ। यो एसेस साइडमा त्यति धेरै स्यालेरीको केस दिएको त हुँदैन तर कहिले कहिले झुक्याउन सक्छ। त्यही भएर यदि दिइहाल्यो भने एसेस साइडमा दिइहालेको केसमा चाहिँ के गर्छौँ त एसेस साइडमा दिएको अथवा त्यही स्यालेरी पेमेन्ट साइडमा दिएको स्यालेरीको सिधा माथि भएको एसेस साइडमा भएकोलाई हामीले के गर्छौँ प्लस गर्छौँ। र अपोजिट साइडमा भएको अथवा लायबिलिटी साइडमा भएको यही स्यालेरीको अपोजिट साइड भनेको यतापट्टि लायबिलिटी साइडतिर भएकोलाई के गर्छौँ जहिले पनि माइनस गर्छौँ। कुन केसमा त यसरी स्यालेरी एकमुष्ट इयर नछुट्याइकन दिएको केसमा है। इयर नछुट्याइदिकन दियो भने जहिले पनि स्यालेरीको केसमा के गर्ने पेमेन्ट साइडतिर भएको स्यालेरीलाई टोटलमा राख्ने है, स्यालेरी भनेर राख्ने त्यो टोटल एमाउन्टलाई, त्यसपछि सिधा माथि अथवा एसेस साइडमा भएको स्यालेरीलाई एड गर्ने र त्यसको अपोजिटमा भएको जुन यही स्यालेरीको अपोजिटमा भएको लायबिलिटी साइडतिर भएको स्यालेरीलाई चाहिँ के गर्ने त माइनस गर्ने। त्यति गरिसकेपछि अब एडिसनल हेर्नुपर्ने हुन्छ। एडिसनलमा यदि करेन्ट इयरको आउटस्ट्यान्डिङ दिएछ भने घटाउने, प्रिपेड दिएछ भने के अरे एडिसनल इन्फर्मेसनमा करेन्ट इयरको आउटस्ट्यान्डिङ दिएको छ भने जोड्ने है, करेन्ट इयरको आउटस्ट्यान्डिङ दिएको छ भने जोड्ने, प्रिपेड अथवा एडभान्स दिएको छ भने घटाउने। यसमा चाहिँ के दिएको छ त आउटस्ट्यान्डिङ स्यालेरी भनेर करेन्ट इयरकै 51 सालकै तिर्न बाँकी तलब भएकोले यो खर्चमा देखाउनु पर्ने हुन्छ। त्यही भएर एड आउटस्ट्यान्डिङ अफ करेन्ट मन्थ स्यालेरी, करेन्ट मन्थको आउटस्ट्यान्डिङ जोडेर हामीले टोटल यो 51 सालको मात्रै स्यालेरी कति निकाल्यौँ त 30000 निकाल्यौँ। त्यही भएर सुरुमा 20000, त्यसपछि अघिल्लो वर्षको ब्यालेन्स सिटमा देखाएको सिधा माथि अथवा एसेस साइडतिर दिएको एसेस साइडतिर दिएको स्यालेरीलाई जहिले पनि प्लस गर्ने, एक्सपेन्सेसलाई जहिले पनि प्रिपेड एक्सपेन्सेस कुनै पनि हेडिङ दिएको छ स्यालेरीको दिएको छ भने स्यालेरी अथवा अन्य हेडिङमा दिएको छ भने त्यो हेडिङको सिधा माथि भएकोलाई प्लस गर्ने, अपोजिटमा भएकोलाई माइनस गर्ने है जहिले पनि यदि एकमुष्ट इयर नछुट्याइकन दिएको केसमा। त्यसपछि एडिसनलमा दिएको केस करेन्ट इयरको आउटस्ट्यान्डिङ छ भने जोड्ने, एडभान्स अथवा प्रिपेड छ भने घटाउने। यसमा आउटस्ट्यान्डिङ दिएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त जोड्यौँ, जोडेर टोटल 30000 निकाल्यौँ। अब यसरी जब एकमुष्ट दिएको हुन्छ इयर नछुट्याइकन त्यतिखेरको केसमा चाहिँ अघिल्लो वर्षको ब्यालेन्स सिटमा भएको यो आउटस्ट्यान्डिङ प्रिपेड केही पनि आउँदैन नयाँ ब्यालेन्स सिटमा है। नयाँ ब्यालेन्स सिटमा यो स्यालेरीको अगाडि अघिल्लो वर्षको प्रिपेड पनि आउँदैन र आउटस्ट्यान्डिङ पनि आउँदैन। यदि इयर छुट्याएर दिएको केसमा चाहिँ लायबिलिटिजतिर भएको र यहाँ उठाएको केस हेर्नुपर्ने हुन्छ है, चेक गर्नुपर्ने हुन्छ। नत्र भने अरू केसमा पुरानो ब्यालेन्स सिटको केही पनि आउँदैन नयाँ ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ र प्रिपेडवाला। ब्यालेन्स सिट बनाउँदा अब हामीले एडिसनलमा दिएको मात्रै हेर्नुपर्ने भयो। एडिसनलमा दिएको स्यालेरी के छ त आउटस्ट्यान्डिङ स्यालेरी भएको कारणले गर्दा केमा राख्यौँ लायबिलिटिज। यदि प्रिपेड दियो अथवा एडभान्स दियो भने चाहिँ एसेस साइडमा राख्नुपर्ने हुन्छ। यो कुरालाई याद गर्ने है त। करेन्ट इयरकै आउटस्ट्यान्डिङ दियो भने लायबिलिटिजमा, करेन्ट इयरको एडभान्स अथवा प्रिपेड भनेर दियो भने चाहिँ के हो त एसेस साइडमा राख्ने है।
राखेको कुरा भइगयो। त्यसपछि म इयर छुट्याएर दिएको के स्यालेरीकै इयर छुट्याएर दियो भने कसरी गर्ने भन्ने कुरा म यहाँ देखाउन गइरहेको छु। यसमा पनि 50 सालको र 51 सालको देखाएको छु। यो माथिको ब्यालेन्स सिट, तलको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट। यसमा पनि आउटस्ट्यान्डिङ स्यालेरी भनेर 6000 दिएको छ। 50 सालमा आउटस्ट्यान्डिङ भनेको चाहिँ के हो भने 50 सालकै तिर्न बाँकी तलब थियो। 50 सालकै तिर्न बाँकी तलब भने प्रिपेड स्यालेरी भनेको चाहिँ 51 सालमा भुक्तानी गर्नुपर्ने तलब 50 सालमै भुक्तानी गरे भएर यसलाई के गरेको प्रिपेडमा राख्या भएर यो वर्ष आउँदाखेरि यो चाहिँ के हुन्छ त एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ। अघिल्लो वर्ष चाहिँ प्रिपेड भइसक्या हुन्छ, प्रिपेड हुन्छ। यो 51 सालको भएकोले तलब भएकोले 50 सालमा प्रिपेड देखा हुन्छ। अब 51 सालमा आइसकेपछि यो चाहिँ स्यालेरीमा के गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। किनभने यो वर्ष आइपुग्दा यो प्रिपेड के हुन्छ, एक्सपेन्सेस भइसक्या हुन्छ। त्यही भएको कारणले गर्दा यसलाई चाहिँ जोड्नु पर्ने हुन्छ। अब हेरौँ यहाँ स्यालेरी के गरेछ, 50 सालको र 51 सालको दिएको छ। यसले तिर्दाखेरि 51 सालमा टोटल 25,000 पैसा तिरेको छ। यो 25,000 51 सालको मात्रै तलब तिरेको होइन भनेर उसले इयर छुट्याएर दिएको छ। यो भित्र 50 सालको चाहिँ 5,000 उठाएर तिरेको रहेछ। 50 सालमा तिर्न बाँकीबाट 5,000 तिरेर चाहिँ 51 को चाहिँ 20,000 पेमेन्ट गरेको रहेछ। अनि त्यसपछि यसले के बुझ्नु पर्यो भने यहाँ हाम्रो 50 सालको तिर्न बाँकी तलब कति थियो, 6000 थियो। यहाँ 50 सालको कति तिर्या देखायो त, 5000 मात्रै तिर्या देखायो भनेपछि 1000 त पुरानै वर्षको तिर्न बाँकी छ भन्ने बुझिन्छ। किनभने 6000 तिर्न बाँकीमा 50 सालको 6000 तिर्न बाँकी थियो। यो क्वेसनले 50 सालको के गर्यो त 5000 मात्रै तिरेको देखायो। यसको अर्थ 1000 अझै तिर्न बाँकी छ भन्ने बुझिन्छ। अहिले ब्यालेन्स सिट बनाउने बेला यसलाई याद गर्नुपर्ने हुन्छ। र प्रिपेड स्यालेरी भनेको 51 सालमा बसेर हामीले 52 सालको स्यालेरी पेमेन्ट गरेका छौँ है, यो प्रिपेड हुन्छ। त्यो खर्च नहुन्जेलसम्म त्यसलाई के त सम्पत्तिमा राख्नुपर्ने हुन्छ, एसेटमा राख्नुपर्ने हुन्छ। अब यसलाई कसरी गर्ने भन्ने कुरा हामी यहाँ हेर्छौँ र यो करेन्ट इयरकोबाट पनि लेस गर्छौँ हामीले। हेरौँ टोटल स्यालेरी जुन छ 20,000, यो 2051 मा पेमेन्ट गरेको जुन 2051 मा दिएको चाहिँ स्यालेरी जुन छ त्यसलाई हामीले के गर्छौँ त पहिला टोटलमा राख्छौँ। त्यसपछि यसको सिधा माथि भएको अथवा एसएस साइडमा दिएको स्यालेरीलाई चाहिँ के गर्छौँ त प्लस गर्छौँ है, दिएको छ भने। यदि दिएको छैन भने केही गर्नै परेन। दिएको छ भने एसएस साइडतिर भएको स्यालेरीलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। जहिले पनि इयर छुट्याएर दिए पनि नदिए पनि एड गर्नुपर्ने हुन्छ। तर ल्याबिलिटी साइडमा भएकोलाई चाहिँ केही पनि गर्दैन। किनभने यो तिर्न बाँकी मध्येबाट यहाँ तिरिसकेको एमाउन्ट दिइसके हुन्छ। त्यही भएर ब्यालेन्स सिटमा राख्दाखेरि यो इयर छुट्याएर दिएको केसमा चाहिँ हामीले यो एमाउन्टलाई यहाँ उल्लेख गर्दैनौँ। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा इन्कम एन्ड एक्सपेन्डिचरमा उल्लेख गर्दैनौँ। अब यो 20,000 राखिसकेर यो एसएस साइडमा भएको प्रिपेडलाई जोडिसकेपछि अब एडिसनलमा जानुपर्ने हुन्छ। हामीले यो जोडिसकेका छौँ 10,000 एसएस साइडमा भएको र एडिसनलमा दिएको प्रिपेड भएको कारणले गर्दा प्रिपेडलाई चाहिँ के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। किनभने यो स्यालेरी 52 सालको हो, 51 सालको होइन। त्यही भएर 52 सालको स्यालेरी 51 सालमा बसेर भुक्तानी गरे भएर यसलाई के गर्छौँ, हामीले लेस गर्छौँ। त्यही भएको कारणले गर्दा 20,000 र 10,000 30,000 भयो। 30,000बाट 2000 घटाउँदा कति भयो त 28,000 मात्रै 51 सालको स्यालेरी रहेछ खर्चमा। अनि त्यसपछि अब ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। ब्यालेन्स सिट बनाउँदाखेरि पनि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने ब्यालेन्स सिट बनाउँदाखेरि अब यो माथिल्लो उबाट चाहिँ यो प्रिपेडको त कुरा आउँदैन। यो ल्याबिलिटी साइडतिरको मेन चेक गर्नुपर्ने कुरा के हुन्छ भने यसमा यो जुन 6000 छ, यो 6000 र यो 50 सालमा यो 6000 दिएको भए ब्यालेन्स सिटमा रेकर्डमा आउँथेन। तर यहाँ के भन्यो त यहाँ 6000 तिर्न बाँकी देखाएको थियो, यहाँ 50 सालको 5000 मात्रै तिरेको कारणले गर्दा 1000 पुरानै वर्षको तलब तिर्न बाँकी भएकोले हामीले ल्याबिलिटी साइडमा के गरेका छौँ त आउटस्ट्यान्डिङ स्यालेरी भनेर 1000 राखेका छौँ। कहाँ आयो त 1000 भन्दा यो 6000 तिर्न बाँकीमा 5000 मात्रै तिरेको भएले यदि 6000 तिरेको भए यहाँ आउँथेन, कति पनि एमाउन्ट नै आउँथेन। त्यही भएकोले यहाँ 6000 यहाँ 6000 दिन्छ। प्रायः जस्तो धेरैमा चाहिँ दिएको हुन्छ सेम एमाउन्ट, तर कहिले कहिले कम तिरेको छ भने चाहिँ तिर्न बाँकी यो वर्षसम्म नि तिर्न बाँकी पुरानो वर्षको देखिन्छ। अब त्यस्तै प्रिपेड स्यालेरी, यो जुन प्रिपेड स्यालेरी छ यो प्रिपेड स्यालेरी चाहिँ हामीले यहाँ त घटायौँ इन्कम एन्ड एक्सपेन्डिचरमा। अर्कोतर्फ के हुन्छ त यो प्रिपेड स्यालेरी भनेको 52 सालको तलब तिरेकोले यो सम्पत्तिमा बसिरहन्छ। त्यही भएर प्रिपेड स्यालेरीलाई एडिसनलमा दिएको प्रिपेडलाई चाहिँ जहिले पनि एसएस साइडमा राख्छौँ है। एडिसनलमा दिएको प्रिपेड स्यालेरी अथवा एडभान्स स्यालेरीलाई के गर्नुपर्ने हुन्छ, जहिले पनि एसएस साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। यसरी इयर छुट्याएर दिएको केसमा हामीले स्यालेरीको केस अथवा यस्तै हेडिङमा अथवा रेन्टको केसमा दिन सक्छ अथवा जुनसुकै हेडिङमा दिए तापनि यसरी इयर छुट्याएर दिएको छ भने सम्बन्धित इयरकोलाई लिने, एसएस साइडकोलाई सिधा माथिको एसएस साइडकोलाई जोड्ने, अपोजिट साइडकोलाई केही पनि नगर्ने है। अपोजिट साइडकोलाई चाहिँ ब्यालेन्स सिट बनाउने बेलामा मात्रै यहाँ दिएको एमाउन्ट र यहाँ दिएको एमाउन्ट बराबर छ भने कहीँ केही रेकर्डमै आउँदैन। यदि फरक पर्यो भने यहाँ दिएको भन्दा यहाँ बढी त दिँदैन, कम भएको दियो भने चाहिँ
यहाँ ल्याबिलिटिजमा तिर्न बाँकीमा देखाउनु पर्ने हुन्छ, अरु केस के पनि छैन। अब हामी 6000 को र 1000 जुन मैले भने यो चाहिँ अहिले क्रसरबाट देखाएको, यही 6000 मा 5000 तिर्या भएकोले 1000 बाँकी रहेको चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर ल्याबिलिटिजमा बस्यो। अब हामी एउटा क्वेसन हेर्छौं। अब यसमा तीनटा चीज दिएको छ। ब्यालेन्स सिट 2060 सालको दिएको छ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट 2061 सालको दिएको छ। मैले यहाँ बुझाउन सजिलो होस् भन्नको कारणले गर्दाखेरि विभिन्न कलरहरुमा यसलाई चाहिँ देखाएको छु। ब्यालेन्स सिटमा लायबिलिटी साइडमा क्यापिटल, एडभान्स सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ रेन्ट, क्रेडिटर्स दिएको छ भने एसेट साइडमा फिक्स एसेट, सब्सक्रिप्सन ड्यू, प्रिपेड इन्स्योरेन्स र क्याश एट ब्याङ्क भनेर दिएको छ। यसमा मैले कसरी बुझाउन खोजेको भने यो ब्ल्याक अक्षरमा भएको चाहिँ ब्यालेन्स सिटमा अब आउने नयाँ ब्यालेन्स सिटमा पनि जान्छ। यो दुईटा एमाउन्ट क्यापिटल र क्रेडिटर्स चाहिँ अब हामीले बनाउने ब्यालेन्स सिटमा पनि जान्छ। जस्तै फिक्स एसेट तीनटा चीज जाने भयो। अब आउने ब्यालेन्स सिटमा क्यापिटल जाने भयो, क्रेडिटर्स जाने भयो र फिक्स एसेट जाने भयो भने यो जुन ग्रीन अक्षरमा दिएको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा है एडभान्स सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ रेन्ट, त्यस्तै सब्सक्रिप्सन ड्यू र प्रिपेड इन्स्योरेन्स यो चाहिँ के हो त यो ग्रीन अक्षरमा दिएको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाने। अनि अर्को बुझ्नु पर्ने धेरै बुझ्ने र धेरैले बिगार्ने के छ भने यो अघिल्लो वर्षको ब्यालेन्स सिटमा दिएको जुन ब्याङ्क एकाउन्ट हुन्छ 80000 यो 80000 लाई चाहिँ नयाँ ब्यालेन्स सिटमा क्याश भनेर राख्न पाइदैन। धेरैले यो राखेको हुन्छ किनभने यो 80000 यो रिसिप्ट एन्ड पेमेन्टमा ब्यालेन्स बिडी भएर आइसकेको हुन्छ, यो तलकोमा आइसकेको हुन्छ। त्यही भएर नयाँ ब्यालेन्स सिट बनाउँदाखेरि क्याश एट ब्याङ्क भनेर यो 80000 लाई कहिले पनि रेकर्ड गर्न पाइँदैन। त्यही भएको कारणले गर्दा यही 80000 रिसिप्ट एन्ड पेमेन्टमा करेन्ट इयरमा आइसकेको हुन्छ। यो पैसा यतापट्टि बिडी भएर आइसकेको हुन्छ। क्वेसन लिँदाखेरि याद गर्ने यहाँ ब्याङ्क ब्यालेन्स जति दिएको हुन्छ त्यति नै यहाँ ब्यालेन्स बिडी गरेर देखाएको हुन्छ। त्यही भएर हामीले ब्याङ्क ब्यालेन्स नयाँ ब्यालेन्स सिटमा ब्याङ्क ब्यालेन्समा यो एमाउन्ट राख्न पाइँदैन। तर एक्जाममा धेरै जसो विद्यार्थीहरूले यही एमाउन्ट राखिदिँदा हिसाब बिग्रिन जान्छ। त्यही भएको कारणले गर्दा ब्याङ्क ब्यालेन्स भनेको यो ब्याङ्क ब्यालेन्स आएर इन्कम रिसिभ भएको पैसा यति आएर खर्च भएर बाँकी रहेको अन्तिममा बाँकी रहेको पैसा छ यो चाहिँ नयाँ ब्यालेन्स सिटमा ब्याङ्क ब्यालेन्स भनेर बस्छ। यो ब्यालेन्स सिडीको एमाउन्ट, यो ब्यालेन्स सिडीको एमाउन्ट नै के हुन्छ त ब्यालेन्स बिडी के अरे सिडी गरेको एमाउन्ट ब्याङ्क ब्यालेन्स भएर नयाँ ब्यालेन्स सिटमा बस्छ। किनभने अघिल्लो वर्षको ब्यालेन्स सिटमा भएको क्याश पैसा आइसकेको हुन्छ, त्यसपछि थप पैसा रिसिभ भएको यहाँ देखाउँछ, त्यो मध्ये के खर्च भयो र बाँकी रहेको पैसा यो जुन बाँकी रहेको पैसा हाम्रो क्याश अथवा ब्याङ्क ब्यालेन्स रहन्छ। त्यही भएर यो कुरा याद गर्ने है। अब के गर्नु पर्यो यो ब्ल्याक अक्षरमा भएको नयाँ ब्यालेन्स सिटमा आउने भयो अनि यो ग्रीन अक्षरमा भएको इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा आउने भयो र यो पर्पल कलरमा भएको चाहिँ कहीँ पनि रेकर्डमा आउँदैन है। अब तल पनि त्यसरी नै दिएको छु मैले। रिसिप्ट साइडमा भएको ग्रीन अक्षरमा भएको इन्कम एन्ड एक्सपेन्डिचरमा आउँछ, यो ब्लू अक्षरमा भएको है यो ब्लू अक्षरमा भएको चाहिँ के हो त दुईटैमा आउने, ब्लू अक्षरमा भएको दुईटैमा आउने। यो इन्ट्रान्स फी ब्यालेन्स सिटमा आउने, तर यहाँ एडिसनल्ली के भनिदिएको छ भने 50% इन्ट्रान्स फी हेज टु बी क्यापिटलाइज। किनभने यो इन्ट्रान्स फी ब्यालेन्स सिटमा होइन कि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा आउने थियो, इन्ट्रान्स फी इन्कममा जान्थ्यो। तर क्वेसनले 50% चाहिँ क्यापिटलाइज गर भने भएकोले यो दुई ठाउँमा 50% दुई ठाउँमा जाने भएको कारणले गर्दा मैले यसलाई ब्यालेन्स सिट र के अरे इन्कम एन्ड एक्सपेन्डिचर दुई ठाउँमा रेकर्ड गर्नुपर्ने भएकोले यसलाई चाहिँ ब्लू अक्षरमा राखेको छु। अनि यो ब्ल्याक अक्षरमा राखेको चाहिँ के हो त ब्यालेन्स सिटमा जाने आइटम है। ब्ल्याक अक्षरमा राखेको चाहिँ नयाँ ब्यालेन्स सिटमा जाने। त्यस्तै अब यहाँ रेन्ट भनेको छ, प्रिन्टिङ एन्ड स्टेसनरी भनेको छ, इन्स्योरेन्स भनेको छ, यो ग्रीन अक्षरमा राखेको चाहिँ सबै इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जान्छ। अनि यो ब्यालेन्स सिट क्याश ब्यालेन्सको रूपमा ब्यालेन्स सिटमा ब्ल्याक अक्षरमा भएको यो चाहिँ केमा जान्छ त ब्यालेन्स सिटमा जान्छ। अनि एडिसनलमा दिएको यो तीनटै चीज के हुन्छ दुई ठाउँमा रेकर्ड हुन्छ है। यो इन्कम एन्ड एक्सपेन्डिचरमा रेकर्ड हुन्छ र ब्यालेन्स सिटमा पनि रेकर्ड हुन्छ। यसरी छुट्टा छुट्टै कलरमा ब्ल्याक अक्षरमा दिएको ब्यालेन्स सिटमा जाने फिगरहरू नयाँ ब्यालेन्स सिटमा, त्यस्तै ग्रीन अक्षरमा दिएको पिएल के अरे इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा, यो पर्पल कलरमा दिएको चाहिँ कुनैमा पनि रेकर्ड नहुने है यसमा पनि भयो। अनि यो ब्लू अक्षरमा दिएको चाहिँ दुईटैमा रेकर्ड हुने गरेर छुट्याएर दिएको छु। अब यसको सोलुसन गरेर हेरौँ। सोलुसन गर्दाखेरि त्यहाँ क्वेसन देखिँदैन, हामीले याद गरौँ पहिला सब्सक्रिप्सन हेर है। पहिला सब्सक्रिप्सनलाई हेरेर जाउँ। हामीले 61 सालको बनाउने हो है। हामीले 61 सालको बनाउनु पर्ने भएको कारणले गर्दा यहाँ सब्सक्रिप्सन कति दिएको छ 1,38,000। यसमा इयर छुट्याएर दिएको छैन है। इयर छुट्याएर नदिएको कारणले गर्दाखेरि हामीले के गर्छौं त यो 1,38,000 मा
लायबिलिटिजतिर दिएको सब्सक्रिप्सन अथवा सिधा माथि दिएको सब्सक्रिप्सनलाई के गर्छौं जोड्छौं है। सिधा माथि दिएको सब्सक्रिप्सनलाई जोड्छौं र यसको अपोजिटमा दिएको सब्सक्रिप्सनलाई के गर्छौं त माइनस गर्छौं है। इयर नछुट्याइकन दिएको कारणले गर्दा 1,38,000 जुन सब्सक्रिप्सन छ यसको सिधा माथि भएको लायबिलिटिजतिर भएको सब्सक्रिप्सनलाई जहिले पनि एड गर्ने र एसएस तिर अपोजिट साइडमा भएको एसएस तिर भएकोलाई चाहिँ के गर्ने जहिले पनि माइनस गर्ने। अनि एडिसनलमा के भनेको छ सब्सक्रिप्सन ड्यू फर 2061 भनेको हामीले 61 को बनाउने हो। 61 को ड्यू सब्सक्रिप्सनलाई के गर्छौं एड गर्छौं। अब हेरौँ है त। अब हामीले इन्कम साइडमा बाइ सब्सक्रिप्सन भनेर जुन 61 सालको रिसिप्ट साइडमा दिएको 1,38,000 लाई रेकर्ड गरिसक्यौं र एड एडभान्स सब्सक्रिप्सन अफ लास्ट इयर भनेको लायबिलिटी साइडमा भएको 4,000 लाई पनि जोड्यौं र लेस आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ द लास्ट इयर भनेको एसएस साइडतिर भएको है। यो चाहिँ एसएस साइडतिर भएको 10,000 लाई के गर्यौं घटायौं। त्यस्तै एड आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ करेन्ट इयर भनेको एडिसनल इन्फर्मेसनमा दिएको जुन 5,000 थियो करेन्ट इयरकै आउटस्ट्यान्डिङ भनेको तिर्न अरे लिन मागी आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यो इन्कम भएकोले लिन मागी भएकोले यसलाई के गर्यौं एड गर्यौं। यसरी गर्दाखेरि 1,37,000 चाहिँ 61 सालको सब्सक्रिप्सन आयो। किनभने 1,38 रिसिभ गरे हो त्यो मध्ये अघिल्लो वर्षको एडभान्स यो वर्ष इन्कममा आयो र त्यस्तै प्रिपेड अघिल्लो वर्षको लास्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन जुन आउटस्ट्यान्डिङ यो चाहिँ अघिल्लो वर्षकै उठाउन मागी भएकोले यो अघिल्लो वर्षको उठाउन मागीलाई यो वर्षको इन्कममा देखाउन पाइदैन। त्यही भएर अघिल्लो वर्षको एसएस साइडतिर भएकोलाई घटायौं। त्यस्तै यो वर्षकै उठाउन मागी अझै 5,000 चाहिँ उठाउन मागी भए तापनि हामीले इन्कममा देखाउनु पर्ने हुन्छ। त्यही भएर टोटल 61 सालको सब्सक्रिप्सन कति भयो त 1,37,000 है। अब इन्ट्रान्स फीको हेरौं। अब इन्ट्रान्स फीको बारेमा एक क्वेशनमा पनि हेरौं। इन्ट्रान्स फीको के भनेको छ भने 20,000 दिएको छ है। हामीले रिसिप्ट साइडको हेरिरहेको छौँ है। अहिले ब्यालेन्स भिडियोलाई केही पनि गरेनौं। सब्सक्रिप्सनको रेकर्ड 1,38,000 मा सिधा माथि भएको 4,000 लाई जोड्यौं अपोजिट साइडमा भएको 10,000 लाई घटायौं र एडिसनल इन्फर्मेसनमा भएको 5,000 लाई के गर्यौं त जोड्यौं। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अथवा ड्यू सब्सक्रिप्सन भएकोले है लिन मागी हो ड्यू भनेको। त्यसपछि इन्ट्रान्स फीलाई हेरौं। इन्ट्रान्स फी यहाँ कति दिएको छ 20,000 दिएको छ। यो 20,000 इन्ट्रान्स फी खास इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमै जाने हो टोटल एमाउन्ट। तर एडिसनली के भनिदियो भने 50% अफ इन्ट्रान्स फी टु बी क्यापिटलाइज भनेको 50% लाई चाहिँ क्यापिटलमा लर जोड भन्यो है। 50% लाई क्यापिटलमा लर जोड भन्नुको अर्थ 50% लाई मात्रै इन्कममा राख्न पाइयो। त्यही भएर हामीले यहाँ के गरेका छौं इन्ट्रान्स फी भनेर 20,000 राखेर त्यसबाट लेस 50% क्यापिटलाइज 50% चाहिँ ब्यालेन्स सिटमा लान पर्ने भएकोले यो 10,000 घटाएर 10,000 लाई मात्रै इन्ट्रान्स फीमा देखायो। किनभने क्वेशनले 50% क्यापिटलाइज भनेकोले। यदि क्यापिटलाइज नभनेको भए यो 20,000 लाई हामीले के गर्थ्यौं यसमा रेकर्ड गर्थ्यौं। अब फेरि एकचोटि क्वेशनमा जाउँ। अब इन्ट्रान्स फी पछि लाइफ मेम्बरशिप फी दिएको छ। लाइफ मेम्बरशिप फी जहिले पनि के हुन्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ है। लाइफ मेम्बरशिप आजीवन सदस्यता शुल्क यो लायबिलिटिज हुन्छ। यदि मेम्बरशिप यो लाइफ नजोडिकन मेम्बरशिप फी मात्रै भनेको भए चाहिँ इन्कममा आउँथ्यो है। मेम्बरशिप फी मात्रै चाहिँ इन्कममा आउँछ। तर लाइफ मेम्बरशिप फी भन्यो भने जहिले पनि लायबिलिटी साइडमा आउँछ है। लाइफ मेम्बरशिप फी भन्यो भने जहिले पनि के त लायबिलिटी साइडमा आउँछ। त्यही भएर यसलाई ब्यालेन्स सिटमा राख्छौं। अब पेमेन्ट साइडमा हेरौं। पेमेन्ट साइडमा अब हामीले रेन्ट हेर्छौं एक्सपेन्सेसतिर दिएको रेन्ट। अब रेन्टको बारेमा पहिला क्वेशन हेरौं। क्वेशनमा के गरेको छ भने रेन्ट यहाँ दिएको छ। रेन्ट पेमेन्ट साइडको चाहिँ के हुन्छ भने फेरि पेमेन्ट जुन पेमेन्ट साइडको दिएको हुन्छ त्यो पेमेन्ट साइडको चाहिँ के हुन्छ भने सिधा माथि एसएस साइडतिर दिएको छ भने जोडिन्छ अपोजिट साइडमा दिएको छ भने घट्छ है। सिधा माथि रेन्टको चाहिँ के दिएको छ एसएस साइडतिर रेन्ट दिएको छैन। नदिएको कारणले गर्दा दिएको भए हामीले जोड्थ्यौं नदिएको कारणले गर्दा गर्न परेन। अपोजिट साइडमा रेन्ट दिएको छ त दिएको छ। अपोजिट साइडमा दिएकोलाई के गर्ने लेस गर्ने है। अपोजिट साइडमा दिएकोलाई लेस गर्ने। यदि एडिसनलमा दिएको थियो भने एडिसनलमा दिएकोलाई यदि आउटस्ट्यान्डिङ दिएको छ भने एड गर्थ्यौं प्रिपेड दिएको छ भने घटाउँथ्यौं। यसमा केही परेन खाली यो 18,000 रेन्ट भएर लायबिलिटी साइडमा दिएको 3,000 लाई चाहिँ के गर्न पर्यो घटाउन पर्यो। किनभने यो 3,000 भनेको अघिल्लो वर्षकै तिर्न बाँकी तलब हो। त्यही भएर अघिल्लो वर्षको तिर्न बाँकी तलब यो वर्ष तिर्या भएको कारणले गर्दा घटाउनु पर्ने हुन्छ। टोटल तिरेको 18,000 थियो। उले रेन्ट तिरेको 18,000 त्यो मध्ये 3,000 अघिल्लो वर्षकै तिर्न बाँकी भएको कारणले गर्दा 18,000 बाट 3,000 घटाएर आएको 15,000 मात्रै यो वर्षको घरभाडा खर्च हो। तिर्न त उले 18,000 तिर्या हो तर यो 18,000 भित्र अघिल्लो वर्षको यो 3,000 तिर्न बाँकी पनि जोडिया भएको कारणले गर्दा यो ब्यालेन्स सिटमा माथि भएको लायबिलिटी साइडमा भएको 3,000 लाई घटाएर 15,000 हामीले राख्यौं। अब रेन्ट पछि आएको हेरौं प्रिन्टिङ एन्ड स्टेसनरी।
प्रिन्टिङ एन्ड स्टेसनरीको बारेमा पनि माथि ब्यालेन्स सिटमा कुनै पनि आइटम छैन र एडिसनलमा पनि कुनै पनि आइटम नभएको कारणले गर्दा हामीले के गर्छौँ, यसलाई सिधै राख्छौँ। त्यस्तै इन्सुरेन्सको पनि माथि प्रिपेड दिएको छ। अब हेर है, अब पहिला प्रिन्टिङ एन्ड स्टेसनरी चाहिँ हेरौँ। प्रिन्टिङ एन्ड स्टेसनरी हामीले सिधै राख्यौँ, प्रिन्टिङ एन्ड स्टेसनरी 10,000 है, प्रिन्टिङ एन्ड स्टेसनरी 10,000 राखिसक्यौँ। अब फेरि एकचोटि हामी इन्सुरेन्सको केस हेर्छौँ। इन्सुरेन्स यहाँ दिएको छ अनि सिधा माथि एसएस साइटमा भएकोले जोड्ने भनेको छु मैले। प्रिपेड इन्सुरेन्स दिएको छ 4,000, यसलाई जोड्नु पर्ने हुन्छ। यदि लाइबिलिटिजतिर दिएको छ भने घटाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यहाँ प्रिपेड इन्सुरेन्स चाहिँ सिधै एसएस साइटतिर दिएको है, सिधै एसएस साइटतिर दिएको। जहिले पनि पेमेन्ट साइडतिर भएको आइटमहरूमा सिधा माथि दिएकोलाई चाहिँ जोड्ने, अपोजिटमा दिएकोलाई चाहिँ घटाउने। त्यस्तै रिसिभ साइडको पनि सिधा माथि दिएकोलाई चाहिँ जोड्ने, अपोजिट साइडकोलाई चाहिँ घटाउने गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामीले इन्सुरेन्स के गर्यौँ त 4,000मा सिधा माथि दिएको एसएस साइडमा दिएकोलाई एड गर्यौँ। त्यसपछि एडिसनलमा दिएको छ भने एडिसनलको त्यही अनुसार ट्रिट गर्नुपर्ने हुन्छ। एडिसनलमा दिएको छैन, त्यही भएर हामीले के गर्यौँ त इन्सुरेन्समा एसएस साइडमा दिएको प्रिपेड, किनभने यो यही वर्ष 61मै तिर्नुपर्ने पैसा 60मै तिरिसक्या भएको कारणले गर्दा अघिल्लो वर्ष प्रिपेड भएर बसेको थियो भने यो वर्ष हामीले के गर्नुपर्ने, खर्च देखाउनु पर्ने हुन्छ। यो वर्ष तिरेको 4,000 अघिल्लो वर्षै तिरिसकेका थियो। त्यही भएर यो 4,000 र अघिल्लो वर्षको प्रिपेडमा बसेको 4,000 गरेर 8,000 चाहिँ के भयो त इन्सुरेन्स एक्सपेन्सेस भयो। अब हेरौँ इन्सुरेन्स पछि के दिएको छ। इन्सुरेन्स पछि ब्यालेन्स सिट दिएको छ। यो ब्यालेन्स सिट भनेको त ब्यालेन्स सिटमा जाने आइटम हो। अब हामी एडिसनलमा जान्छौँ। एडिसनलमा 50% इन्ट्रान्स फी टु बी क्यापिटलाइज भने हामीले क्यापिटलाइज गरिसकेका छौँ। त्यसपछि डिप्रिसिएसन अफ फिक्स एसेट बाई 10%। अब 10% फिक्स एसेटको डिप्रिसिएसन चाहिँ हामीले केमा राख्नुपर्ने हुन्छ, एक्सपेन्सेसमा राख्नुपर्ने हुन्छ। फिक्स एसेट हेरौँ, एसेट साइडमा अघिल्लो वर्षको ब्यालेन्स सिटमा हेरौँ के दिएको छ, फिक्स एसेट यहाँ दिएको छ। यो वर्ष पनि किनेको हुनसक्छ, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। किनेको छ भने जोडेर निकाल्नुपर्ने हुन्छ, नभएले पुरानै वर्षको एसेट बाँकी रहेकोले यही 1 लाखको 10%लाई के गर्छौँ हामी डिप्रिसिएसन निकाल्छौँ। 1 लाखको 10% हामीले के गर्छौँ त डिप्रिसिएसन अफ फिक्स एसेट टु डिप्रिसिएसन अफ फिक्स एसेट भनेर 1 लाखको 10% गरेर के गर्यौँ त 10,000 रुपियाँ राख्यौँ डिप्रिसिएसन। यदि राखिसकेपछि एडिसनलको लास्टले के भनेको थियो त, सब्सक्रिप्सन ड्यू 61 हामीले 5,000 सब्सक्रिप्सनकै उमा क्रेडिट गरिसकेका छौँ। एडिसनलको पनि हामीले सबै गरिसक्यौँ भने अब हामीले यो राखिसकेका आइटमहरूलाई टोटल गरेर कतापट्टि दिएर हुन्छ, यहाँ 1,37,000, यहाँ 10,000, यहाँ त 15, 10, 8, 10 मात्रै छ भनेपछि क्रेडिट साइडतिर भनेको इन्कम साइडतिर बढी भएकोले 1,37,000मा 10,000 जोडेर 1,47,000 टोटल गऱ्यौँ। टोटल गरिसकेपछि अब हामीले यहाँ के गर्यौँ त यता पनि 1,47,000 पुर्याउनु पर्ने हुन्छ। 1,47,000 पुर्याउन यहाँ थप्नु पर्ने हुन्छ। थप्दाखेरि जति थपेका छौँ डेबिटतिर यो एक्सपेन्सेसतिर थपेको चाहिँ जहिले पनि के हुन्छ त सरप्लस हुन्छ, भनेको नाफा। हाम्रो यसमा इन्कम धेरै भयो, नाफा धेरै भयो, खर्च कम भएको कारणले गर्दा सरप्लस आयो, त्यही भएर नाफा भयो। नाफा भन्न नन प्रफिट अर्गनाइजेसनमा नाफा भन्न नमिल्ने भएर मात्रै हामीले के गर्यौँ त सरप्लस भनेर यसलाई राख्यौँ। अब इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तयार पारिसकेपछि अब हामीले के तयार पार्नुपर्ने हुन्छ त ब्यालेन्स सिट तयार पार्नुपर्ने हुन्छ। अब हेरौँ ब्यालेन्स सिट। ब्यालेन्स सिट गर्ने बेलामा यहाँ के कुरा याद गर्नु पर्यो यो इयरकोबाट भने हाम्रो यो लास्ट इयरको भएकोले अब ब्यालेन्स सिटमा आउँदैन। यो पनि लास्ट इयर भएकोले यो 4,000 पनि आउँदैन है। यो डिप्रिसिएसनलाई चाहिँ फिक्स एसेटबाट घटाउनु पर्ने हुन्छ। अब यो करेन्ट इयरको है, यो करेन्ट इयरको याद गर्नुपर्ने हुन्छ, करेन्ट इयरको, अनि यो क्यापिटलाइजलाई याद गर्नुपर्ने हुन्छ है। अब हेरौँ अब ल्याबिलिटी साइडमा, जुन ल्याबिलिटी साइडमा हाम्रो क्यापिटल फन्ड 1 लाख रुपियाँ है, क्यापिटल फन्ड 1 लाख रुपियाँ क्वेसनले दिएको थियो। अनि एड सरप्लस हामीले जुन इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टबाट निकालेको अहिले भर्खर निकालेको 1,04,000 जुन सरप्लस आउँछ त्यसलाई क्यापिटलमा लर जोड्नुपर्ने हुन्छ है। सरप्लसलाई जोड्यौँ अनि 50% इन्ट्रान्स फी क्यापिटलाइज्ड भनेको थियो। जुन क्यापिटलाइज भएको 10,000लाई 20,000बाट 10,000 घटाएर 10,000 चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरमा इन्कममा राखेको थियौँ भने अर्को 10,000लाई चाहिँ के गर्नुपर्ने हुन्छ क्यापिटलाइज्ड भने भएर इन्ट्रान्स फीलाई क्यापिटलमा ल्याएर जोडेर राख्नुपर्ने हुन्छ। यसो गर्दाखेरि हाम्रो के भयो त 2,14,000 भयो टोटल। त्यसपछि क्रेडिटर्स जुन मैले अहिले क्वेसनमै देखाएको थिएँ, क्रेडिटर्स यो वर्ष आउँछ है। क्रेडिटर्स भनेर यो वर्ष हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। क्रेडिटर्स 87,000 आयो, त्यो ब्यालेन्स सिटबाटै पुरानै ब्यालेन्स सिटबाट ल्यायो। त्यस्तै एसेस्ट है, एसेस्ट म फेरि क्वेसन देखाउँछु। फिक्स एसेस्ट 1 लाखबाट है, फिक्स एसेस्ट 1 लाखबाट एडिसनलमा दिएको जुन हामीले इन्कम एन्ड एक्सपेन्डिचरमा जुन 10% डिप्रिसिएसन निकालेका थियौँ है, त्यो डिप्रिसिएसनलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ घटाएर राख्नुपर्ने हुन्छ। यो डिप्रिसिएसन यहाँ पनि रेकर्ड गर्छौँ एडिसनलमा दिएको। त्यसपछि हामीले यहाँ पनि के गर्यौँ 1 लाखबाट 10% डिप्रिसिएसन घटाएर 90,000लाई
केमा राख्यौं एसेटमा राख्यौं। अब यहाँ हेर्नुपर्ने के छ भने क्याश ब्यालेन्स। यो क्याश ब्यालेन्स कहाँबाट ल्याएको हो त क्वेसनमा हेरौँ त। क्याश ब्यालेन्स भनेको यो क्याश ब्यालेन्स नल्याउने होइन भनेको छु। यो क्याश ब्यालेन्स ल्याउन पाइँदैन। यो क्याश ब्यालेन्स भनेको अघिल्लो पुरानो वर्षको हो, यसलाई ल्याउन पाइँदैन। खालि जहिले पनि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको ब्यालेन्स सिडीलाई क्याश ब्यालेन्समा राख्नुपर्ने हुन्छ है। ब्यालेन्स सिडीलाई के गर्छौँ क्याश ब्यालेन्सको रूपमा हामीले राख्छौँ। त्यही भएर हामीले क्याश ब्यालेन्स 2,36,000 ब्यालेन्स सिडी रिसिप्ट एन्ड पेमेन्ट साइडमा भएको ब्यालेन्स सिडीलाई क्याश ब्यालेन्सको रूपमा नयाँ ब्यालेन्स सिटमा रेकर्ड गर्ने। अब अर्को कुरो, अब हामीले तल जुन लाइफ मेम्बरसिप फी दिएको थियो रिसिप्ट इन्कम साइडमा, लाइफ मेम्बरसिप फीलाई चाहिँ के हुन्छ सिधै ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ है। लाइफ मेम्बरसिप जुन क्वेसनले दिएको थियो लाइफ मेम्बरसिप फी, यहाँ क्वेसनमा लाइफ मेम्बरसिप फी 30,000 क्वेसनले दिएको थियो, त्यो 30,000 लाई हामीले ब्यालेन्स सिटमा राख्यौं। त्यसपछि सब्सक्रिप्सन जुन आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ लिन बाँकी त्यसलाई एसेट साइडमा राख्छौँ। यो दुईटालाई, एउटा लाइफ मेम्बरसिपलाई ल्याबिलिटी साइडमा र उठाउन बाँकी यो 5,000 लाई हामीले के गर्छौँ त एसेट साइडमा राख्छौँ। त्यही भएर आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ द करेन्ट इयर 5,000 लाई के गर्यौँ एसेट साइडमा राख्यौँ। अनि लाइफ मेम्बरसिप फी चाहिँ जहिले पनि ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा है। यदि क्वेसनले मेम्बरसिप मात्रै भन्यो भने चाहिँ फेरि इन्कममा जान्छ है। यो मेम्बरसिप फी भन्यो भने इन्कममा, तर लाइफ मेम्बरसिप फी भनेर दियो भने चाहिँ जहिले पनि ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा रेकर्ड गर्ने। यसरी एउटा इक्जाम्पल हामीले जुन इयर नछुट्याइकन सब्सक्रिप्सनकोमा अथवा रेन्टमा इयर छुट्टै इयर नछुट्याइकन क्वेसनले दिएको केसमा यसरी हिसाब तयार पारौँ। त्यस्तै अर्को अलिकति जटिल खालको एउटा क्वेसन, अलिकति योभन्दा अलिकति गाह्रो खालको एउटा क्वेसन म यहाँ देखाउँछु। एडिसनल इन्फर्मेसन पनि छ। हेर ब्यालेन्स सिट दिएको छ 27 साल 31 चैत्रको र रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ 31 चैत्र 2071 र कहिले क्वेसनले के भनिदिन्छ भने यहाँ 1 वैशाख 2071 पनि भन्न सक्छ। 1 वैशाख 2071 भन्नु र 31 चैत्र 2070 भन्नु एउटै हुन्छ है। कतिपयले यहाँ पनि 71 यहाँ पनि 71 देखेर चाहिँ यो लास्ट इयरको भएन भन्ने कन्फ्युज हुन सक्ला। यो अघिल्लै वर्षको हुन्छ जहिले पनि, किनभने यहाँ 1 वैशाख 2071 भनेको नयाँ वर्षको पहिलो दिन भएकोले त्यो अघिल्लो वर्षकै पुरानो डाटा दिएको हो। त्यही भएको कारणले गर्दा यहाँ 71 यहाँ नि 71 भयो भनेर हेर्ने होइन कि यहाँ अघिल्लोपट्टि दिएको ब्यालेन्स सिट अघिल्लो वर्षकै हुन्छ जहिले पनि है, सेम इयरको कहिले पनि हुँदैन। यहाँ यो डेटमा कन्फ्युज नहुने, किनभने वैशाख दिएको हुन्छ। यदि 71 दियो भने चाहिँ 1 वैशाख भनेर दिएको हुन्छ। 1 वैशाख 2071 भन्नु र 31 चैत्र 2070 को ब्यालेन्स एउटै हुन्छ। त्यही भएर यसरी दिएको हुन्छ। यसमा नझुकिने, अघिल्लो वर्षको ब्यालेन्स सिट हो भनेर यसलाई सम्झिने, यो डेटमा कन्फ्युज नहुने। यसमा पनि त्यसरी नै दिएको छु। जुन ब्ल्याक अक्षरमा दिएको चाहिँ अब नआउने ब्यालेन्स सिटमा जाने फिगरहरू हुन्छ, जस्तै क्यापिटल फन्ड 10% लोन अनि क्रेडिटर्स ब्यालेन्स सिटमा आउँछ, फर्निचर आउँछ, इक्विपमेन्ट आउँछ है। फर्निचर पनि आउँछ, इक्विपमेन्ट पनि आउँछ। त्यही भएको कारणले गर्दा यसमा मैले त्यो हिसाबले लिएछु। अनि त्यसपछि ग्रीन अक्षरमा, अब ग्रीन अक्षरमा दिएको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर। अब माथिल्लो ब्यालेन्स सिटबाट इन्कम एन्ड एक्सपेन्डिचरमा जाने यही एडभान्स सब्सक्रिप्सन मात्रै जाने रहेछ, किनभने यहाँ इयर छुट्याएर दिएको कारणले गर्दा यो सब्सक्रिप्सन एसएस साइडतिर दिएको सब्सक्रिप्सन जाँदैन है। यो इयर छुट्याएर दिएको कारणले गर्दा एसएसतिर भएको सब्सक्रिप्सनलाई रेकर्ड गरिँदैन। त्यस्तै स्यालेरीको पनि इयर छुट्याएर दिएको कारणले गर्दा सिधा माथि भएको भए जोडिन्थ्यो, अपोजिट साइडमा भएको स्यालेरीलाई केही पनि गरिँदैन। त्यही भएको कारणले गर्दा यसमा जम्मा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाने भनेको पुरानो ब्यालेन्स सिटबाट एडभान्स सब्सक्रिप्सन मात्रै जाने रहेछ। अब हेरौँ, अब यसमा के छ, ब्यालेन्स बिडी दिएको भनेको यही हो, यही 41,000 यहाँ आएको हो। यो कुरा याद गर्ने, मैले अहिले भनिसकेँ। ब्याङ्क ब्यालेन्सको अथवा क्यास ब्यालेन्सको एमाउन्ट जहिले पनि बिडी भएर यहाँ आएको हुन्छ र सब्सक्रिप्सनमा छुट्याएर दिएको छ 70 सालको 71 सालको र 72 सालको। हामीले बनाउने चाहिँ 71 सालको हो, यो बिचमा छ। यो 70 सालको यो एमाउन्ट दिएको हो र 72 अब आउने वर्षको सदस्यता शुल्क दिएको हो। उसले 90,000 को टोटल सब्सक्रिप्सन पेमेन्ट गरेको छ। 90,000 को पेमेन्ट गरेकोमा 70 सालको उसले 5,000 पेमेन्ट गरेको छ भनेको यहाँ अघिल्लो वर्षै तिर्न बाँकी लिन बाँकी भनेर 5,000 देखाएको थियो। अघिल्लो वर्षै 70 सालमा सब्सक्रिप्सन लिन बाँकी 5,000 देखाएको थियो, 71 सालमा 70 सालको 5,000 उठाइसकेका देखाए। उठाइसकेका कारणले गर्दाखेरि यो 5,000 यहाँ आइसकेका कारणले गर्दाखेरि अब यो इन्कममा पनि आउँदैन र ब्यालेन्स सिटमा पनि कहीँ पनि रेकर्ड हुँदैन। यो सब्सक्रिप्सनको हामीलाई कुनै मतलब हुँदैन। जति उठाउन बाँकी थियो हाम्रो उठिसकेका केस छ। त्यस्तै 80,000 हाम्रो यो वर्ष उठाएको थियो, 72 5,000 चाहिँ 72 अब आउने वर्षको पहिल्यै लिएको छ।
अब यो केसमा हामीले गर्दाखेरि के गर्न पर्यो भने यो 80,000 जुन सब्सक्रिप्सन छ यो 80,000 मा दिएको सब्सक्रिप्सनबाट सिधा माथि दिएको सब्सक्रिप्सन 10,000 लाई के गर्छौं एड गर्छौं। सिधा माथि भनेको ल्याबिलिटी साइडमा दिएको जहिले पनि यो रिसिभ साइडमा दिएको सब्सक्रिप्सनको सिधा माथि भएको ल्याबिलिटी साइडमा भएको सब्सक्रिप्सन चाहिँ जुनसुकै केसमा पनि जोडिन्छ, जहिले पनि जोडिन्छ है। सिधा माथि भएको केस जहिले पनि जोडिन्छ र यो चाहिँ इयर छुट्याएर दिएको कारणले गर्दा यसलाई चाहिँ हामीले के गरेनौं केही पनि गरेनौं। यदि टोटल 90,000 यो इयर नछुट्याइकन टोटल 90,000 दिएको थियो भने यसलाई पनि हामीले के गर्थ्यौं घटाउँथ्यौं। तर यहाँ इयर छुट्याएर दिएको कारणले गर्दा एसएस तिर भएको यो सब्सक्रिप्सनलाई चाहिँ हामीले केही पनि गर्दैनौं। अनि त्यसपछि लिगेसी हेर है, यहाँ एउटा कुरा के छ भने यो लिगेसी भन्ने चीज ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा जाने आइटम हो लिगेसी है। लिगेसी ब्यालेन्स सिटमा जाने आइटम हो, तर यहाँ क्वेशनले के भन्दियो भने हाफ अफ द लिगेसी ट्रिटेड एज द रेभिन्यू इन्कम। ब्यालेन्स सिटमा जाने आइटम छ भने उले ट्रिटेड एज रेभिन्यू इन्कम भनेको इन्कममा राख भने हो। अब इन्कममा जाने आइटमलाई चाहिँ क्यापिटलाइज भने हुन्छ, दुईटा, एउटा क्यापिटलाइज भनिन्छ भने अर्को रेभिन्यू ट्रिटेड एज रेभिन्यू इन्कम पनि भन्न सक्छ। यो भनेको ब्यालेन्स सिटमा जाने आइटम हो, तर क्वेशनले के भन्दियो भने ब्यालेन्स सिटमा जाने आइटमको पनि 50% लाई चाहिँ इन्कममा राख्दिए भन्यो। हाफ अफ द लिगेसी ट्रिटेड एज रेभिन्यू इन्कम भने कारणले गर्दा यसलाई इन्कममा राख्नुपर्ने हुन्छ, किनभने लिगेसी भनेको ब्यालेन्स सिटमा जाने आइटम हो। ब्यालेन्स सिटमा जाने आइटमबाट पनि उसले 50% लाई चाहिँ इन्कममै राख भने भएर यसलाई दुई ठाउँमा रेकर्डमा जाने भएकोले मैले ब्लू अक्षरमा राखेँ। त्यस्तै डोनेसन फर बिल्डिङ भनेर दिएको छ। यो डोनेसन फर बिल्डिङ भनेको स्पेशल पर्पजको लागि भएकोले ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। यदि डोनेसन मात्रै भनेको भए हामीले केमा राख्थ्यौं इन्कममा राख्थ्यौं, तर डोनेसन फर बिल्डिङ, डोनेसन फर ब्रिज अथवा स्पेशल पर्पजको लागि कुनै डोनेसन आउँछ भने त्यसलाई जहिले पनि केमा राख्नुपर्ने हुन्छ ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। त्यही भएर यसलाई मैले ब्ल्याक अक्षरमा राखेको छु। त्यस्तै टुर्नामेन्ट रिसिप्ट भनेको यो इन्कममा है, ग्रीन अक्षरमा दिएको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड हुन्छ। अब हेरौं यो 70 सालको यो 4,000 आउटस्ट्यान्डिङ स्यालेरी भनेर ल्याबिलिटी साइडमा अघिल्लो वर्षको तिर्न बाँकी भनेर 4,000 दिएको थियो। यहाँ 70 सालको तिरिसक्या देखाएको कारणले गर्दा यो 4,000 पनि कहीँ पनि अब रेकर्डमा आउँदैन, किनभने अघिल्लो वर्षको तिर्न बाँकी यो वर्षमा आएर तिरिसक्या छ है। यो इन्कम एन्ड एक्सपेन्डिचरमा नि आउँदैन र ब्यालेन्स सिटमा पनि आउँदैन। 61 सालको यो 6,000 जुन स्यालेरी छ यो स्यालेरी यदि सिधा माथिको स्यालेरी भएको भए जोडिन्थ्यो, अपोजिट साइडमा भएको स्यालेरीलाई हामीले केही पनि गर्दैनौं। त्यस्तै इन्ट्रेस्ट दिएको छ, इन्ट्रेस्ट 15,000, इन्ट्रेस्ट 15,000 यहाँ दिइरहँदाखेरि हामीले यहाँ माथि लोन कति पर्सेन्ट भछ भनेर हेर्नुपर्ने हुन्छ। यहाँ 10% लोन भनेर 2 लाख दिएको छ, 2 लाखको 10% ब्याज कति हुन्छ त 20,000 हुन्छ। हामीले 20,000 ब्याज तिर्नु पर्नेमा कति तिर्या देखाएको छ त 15,000 तिरेको देखाएको छ भने 5,000 अझै तिर्न बाँकी छ भनेर आफैले पत्ता लगाउनु, कहिले कहिले एडिसनली भन्न सक्छ। तर यसरी पर्सेन्टेज दिएको आधारमा, यसरी पर्सेन्टेज दिएको ठाउँमा चाहिँ क्वेशनले नभने तापनि हामीले निकाल्नु पर्ने हुन्छ है। जब पर्सेन्टेज दिने बित्तिकै 2 लाखको 10% भनेको 20,000 ब्याज तिर्नै पर्छ। तिर्नै पर्ने ठाउँमा कति मात्रै तिर्या देखायो त 15,000 मात्रै तिरेको देखाएपछि 5,000 अझै इन्ट्रेस्ट तिर्न बाँकी छ भनेर हामीले के गर्नुपर्ने हुन्छ एड गरेर राख्नुपर्ने हुन्छ। अब फेरि बाइ फर्निचर अन फर्स्ट मार्च 2071 हो, यहाँ 2071 एउटा जिरो बढी भएछ, यो 2071 मै अर्को यही सालमा है माघको 1 गते यही सालमा अर्को के गरेको छ फर्निचर किनेको छ। यहाँ माथि पुरानो पनि फर्निचर थियो र नयाँ इयरमा जुन 71 सालमा नयाँ फर्निचर किनेको छ यो किनेको पनि माघमा किनेको छ। अब के गर्नुपर्ने भयो डिप्रिसिएसन निकाल्ने बेला ख्याल गर्नु पर्यो। डिप्रिसिएसन निकाल्ने बेला यो पुरानो फर्निचर चाहिँ पुरै 1 वर्ष प्रयोग हुने भएकोले यसको सिधै 10% निकाल्छौं, सिधै 10%। तर यसको चाहिँ सिधै 10% निकालेर मात्र भएन, 10% त निकाल्ने, तर माघमा किनेकोले माघ फागुन चैत 3 महिना हैन, किनभने हामीले चैतसम्मको बनाउने, चैत्र लास्टको माघ फागुन चैत 3 महिनाको मात्रै डिप्रिसिएसन निकाल्न पर्ने हुन्छ। यो नयाँको चाहिँ है, यो नयाँ पछि किनेको कारणले गर्दा यसको चाहिँ 3 महिनाको मात्रै डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अनि यो ब्यालेन्स सिट भनेको त के त ब्यालेन्स सिटको नयाँ ब्यालेन्स सिटको क्याश ब्यालेन्स हो अथवा बैंक ब्यालेन्स हो, यसलाई यसरी ट्रिटमेन्ट गर्ने। अनि यहाँ के भनेको छ देयर आर 150 मेम्बर्स इच पेइङ द एनुअल सब्सक्रिप्सन आरएस 100 इच भनेको छ है। यसरी सिधै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन नभनिकन 150 जना मेम्बर छन् अरे, तिनीहरूले 100 रुपैयाँ चाहिँ प्रत्येक वर्ष चाहिँ सदस्यता बाबत तिर्छन् अरे भनेपछि हाम्रो कति हुने त 150 × 100 15,000 चाहिँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ अरे, करेन्ट इयरको उठ्न बाँकी छ अरे भनेपछि यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। अब आउटस्ट्यान्डिङ स्यालेरीको केस यो भयो, आउटस्ट्यान्डिङ स्यालेरीलाई हामीले जोड्छौं एडिसनलमा दिएको भएकोले यसलाई जोड्छौं। डिप्रिसिएसनको कुरा यही भयो, फर्निचरको पुरानोको पुरै 1 वर्षको र नयाँको चाहिँ 3 महिनाको हामीले डिप्रिसिएसन काट्छौं। हाफ अफ द लिगेसी ट्रिटेड एज रेभिन्यू इन्कम भएकोले यो लिगेसीलाई ब्यालेन्स सिटमा राख्थ्यौं, तर यो क्वेशनले
हाफलाई चाहिँ केमा राख भन्यो, इन्कममा राख भन्यो, त्यही भएर हामीले इन्कममा राख्नु पर्ने हुन्छ। अब यसको मैले सोलुसन देखाएर हेर्छु। यो भनेको चाहिँ यो 5000 यो 70 सालमा आइसकेको छ, यो 4000 लाई 70 सालमा तिरिसकेको छ। हेर अब मैले यसको सोलुसन सब्सक्रिप्सन है, सब्सक्रिप्सन जुन इयरको अब क्वेसन हेर्नुपर्ने हुन्छ। यहाँ अलिकति सब्सक्रिप्सन के भनेको छ, 71 सालको सब्सक्रिप्सन 80,000 मा अघिल्लो वर्षको जुन ल्याबिलिटीतिर दिएको सब्सक्रिप्सनलाई चाहिँ जहिले पनि जोड्छौँ है हामीले, चाहे इयर छुट्याएर दिएको केस होस् अथवा चाहे इयर नछुट्याइकन दिएको होस्, ल्याबिलिटी साइडको सब्सक्रिप्सन जहिले पनि के हुन्छ, एड हुन्छ भने एसएस साइडमा दिएको सब्सक्रिप्सनलाई हामीले केही पनि गर्दैनौँ, किनभने यहाँ इयर छुट्याएर दिएको केस भएकोले हामीले 71 सालकोमा यो माथिको जोड्छौँ र एडिसनलमा दिएको 150 × 100 गरेर आएको 15,000 लाई पनि के गर्छौँ, जोड्छौँ है। हामीले के गर्नु पर्यो, दुईटा आइटमलाई चाहिँ जोड्नु पर्ने भयो। एउटा ल्याबिलिटीतिर दिएको सब्सक्रिप्सन 10,000 जोड्यौँ, अनि एडिसनलमा दिएको 150 जनाको 100 रुपियाँको दरले 15,000 यो वर्षको आउनु बाँकी जोडेर 1,05,000 यो वर्षको के भयो त, सब्सक्रिप्सन भयो। अनि लिगेसी है, लिगेसीको 20,000 दिएको थियो, यो ब्यालेन्स सिटमा जाने आइटम हो, तर 50% लाई चाहिँ रेभिन्यू इन्कममा ट्रिट गर भन्यो है, क्यापिटलाइज गर भने होइन कि इन्कममा जाने आइटमलाई चाहिँ क्यापिटलाइज भन्छ, ब्यालेन्स सिटमा जाने आइटम छ भने चाहिँ ट्रिटेड एज रेभिन्यू इन्कम भन्छ। त्यही भएर लिगेसी भनेको ब्यालेन्स सिटमा जाने आइटम हो, तर एडिसनली ट्रिटेड एज रेभिन्यू इन्कम भनेको कारणले गर्दा 50% लाई चाहिँ इन्कममै राख भने भएर लिगेसीको 20,000 को 50% 10,000 लाई चाहिँ हामीले केमा राख्यौँ, इन्कममा राख्यौँ। यदि क्वेसनले यो ट्रिटेड एज रेभिन्यू इन्कम नभनेको भए यो 20,000 लाई ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा राख्थ्यौँ, तर ट्रिटेड एज रेभिन्यू इन्कम भनेको कारणले गर्दा इन्कममा राख 50% लाई भने भएर हामीले यसमा इन्कममा राखियो। त्यस्तै टुर्नामेन्ट रिसिप्ट जुन क्वेसनले दिएको थियो, टुर्नामेन्ट रिसिप्ट, त्यो रिसिप्टलाई पनि हामीले यसमा राख्यौँ। त्यस्तै सेमिनार एक्सपेन्सेस है, क्वेसनले दिएको जुन सेमिनार एक्सपेन्सेस छ, सेमिनार एक्सपेन्सेस 30,000 लाई राख्छौँ। यहाँ पेमेन्ट साइडको यो 30,000 भयो, अनि त्यसपछि गएर स्यालेरीको केस आउँछ, स्यालेरीको यो 10,000 मा एडिसनलमा दिएको, यहाँ माथि स्यालेरीको केस छैन, यो र यो तिरिसकेको सेम एमाउन्ट भएकोले यसमा आउँदैन, खालि यसको सिधा भएको भए चाहिँ जोडिन्थ्यो, यसको सिधा स्यालेरी दिएको छैन, नदिएको कारणले गर्दा एडिसनल भएको स्यालेरीलाई मात्रै हामीले जोड्छौँ। त्यही भएर हामीले 60,000 मा 4,000 जोड्छौँ है। स्यालेरीको केसमा चाहिँ 60,000 दिएको अनि एडिसनलमा दिएको 4,000 जोडेर 64,000 हुनुपर्ने, 6,410 सरी 6,000 हो यो, 6,000 मा 4,000, 6,000 मा 4,000 जोडेर के गर्यौँ त 10,000 हामीले यहाँ बनायौँ है। यसमा हेरौँ अगाडि यो 6,000 मा एडिसनलमा दिएको यो 4,000 जोडेर हामीले के गर्यौँ, 10,000 स्यालेरीमा राख्यौँ। स्यालेरी पछि इन्ट्रेस्टको कुरा जुन 15,000 छ, हामीले यहाँ भन्यौँ 10% ब्याङ्क लोन भएपछि 20,000 हुनुपर्नेमा 15,000 मात्रै भएकोले यो 15,000 मा 5,000 जोडेर राख्नुपर्ने हुन्छ यहाँ इन्ट्रेस्टमा चाहिँ। त्यही भएर हामीले के गर्यौँ, इन्ट्रेस्टमा 5,000 15,000 है, यो 15,000 हो, यहाँ छुट्टी छ, 15,000 मा तिर्न बाँकी 5,000 जोडेर 20,000 बनाएको, यहाँ 15,000 हुनुपर्छ, यहाँ मिस्टेक भयो, त्यसलाई सच्याउँ है। इन्ट्रेस्ट टु इन्ट्रेस्ट 15,000 यहाँ गर्ने, यहाँ 5,000 मात्रै भएछ, यहाँ 15,000 हुन्छ, यो क्वेसनले दिएको 15,000 हो, यो चाहिँ यो 15,000 हो, यो 15,000 टाइपिङ गर्दाखेरि 5,000 मात्रै भएछ। यो 15,000 मा तिर्न बाँकी एडिसनलले त भनेको छैन, हामीलाई तिर्न पर्ने 20,000 हो, 20,000 मा क्वेसनले 15,000 मात्रै तिरेको दिएकोले 15,000 मा 5,000 जोडेर 20,000 बनायौँ है। 15,000 मा 5,000 जोडेर 20,000 बनायौँ। अब यसमा म एकचोटि 15,000 है, 15,000 मा यो 15,000 जुन छ इन्ट्रेस्टको 15,000 मा क्वेसनले दिएकोमा 5,000 जोडेर 20,000 बनायो, किनभने 10% 2 लाखको 10% भनेको 20,000 जसरी हुनु पर्यो, त्यो मध्ये 15,000 तिरिसकेको र 5,000 तिर्न बाँकी भएकोले एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 5,000 जोडेर 20,000 देखाउनु पर्ने हुन्छ खर्चमा। अब त्यस्तै डिप्रिसिएसन जुन मैले नि भनिसकेको छु, डिप्रिसिएसन अफ फर्निचर जुन पुरानो ब्यालेन्स सिटमा दिएको 2,20,000 को 10% एक वर्षको 22,000 आयो है, 2,20,000 को 10% 22,000 आयो भने नयाँ फर्निचर जुन यो 71 सालमा किनेको 80,000 छ, जुन मैले देखाउँछु क्वेसनमा, फेरि नयाँ सालमा किनेको 71,000 को नयाँ सालमा किनेको 71,000 को 80,000 को 71 सालमा किनेको 80,000 को चाहिँ के गर्नु पर्यो त, अब हामीले
10% त निकाल्छौँ 3 महिनाको मात्रै, किनभने माघ 1 गते किनेको छ, माघ फागुन चैत 3 महिनाको मात्रै डिप्रिसिएसन निकालेर 22,000 मा 2,000 जोडेर 24,000 डिप्रिसिएसन काटेर यसरी इन्कम एन्ड एक्सपेन्डिचरमा टोटल इन्कमतिरको टोटल 1,25,000 भयो है। एक्सपेन्सेसतिर पनि के अरे यता एक्सपेन्सेसतिर पनि 1,25,000 पुर्याउनु पर्यो, किनभने हाम्रो इन्कम धेरै छ, इन्कम धेरै भएकोले 1,25,000 यता भयो, यता पनि 1,25,000 पुर्याउनलाई यहाँ टु सरप्लस, किनभने खर्च कम छ हाम्रो, खर्च कम भएपछि नाफा हुन्छ, नाफा भएपछि हामीले के गर्यौँ त टु सरप्लस गरेर 41,000 लाई के गर्यौँ नाफामा देखायौँ अथवा सरप्लसमा देखायौँ। अब इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तयार पारिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिट तयार पार्नुपर्ने हुन्छ। अब ब्यालेन्स सिट हेर्छौँ, ब्यालेन्स सिट अलिकति लामो छ। यसमा ब्यालेन्स सिट क्वेसनले दिएको जुन क्यापिटल थियो, क्यापिटलमा हामीले एड सरप्लस जुन अहिले भर्खर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टबाट निकालेको 41,000 जुन सरप्लसलाई एड गरेर 1,21,000 गर्यौँ। अनि 10% लोन जुन दिएको थियो, हेरौँ मैले क्वेसन फेरि देखाउँछु एकचोटि। क्यापिटल फन्ड 80,000, लोन 2 लाख र क्रेडिटर्स 40,000, यो तीनटा आइटम नयाँ ब्यालेन्स सिटमा पनि आउँछ। यसमा त क्यापिटल फन्डमा जुन सरप्लस जोड्यौँ, यो 10% लोन जस्ताको तस्तै आउँछ, क्रेडिटर्स पनि आउँछ। हेरौँ है त हामीले कसरी गरेका छौँ त त्यो ब्यालेन्स सिटलाई। त्यो 80,000 मा सरप्लस 41,000 जोडेर 1,21,000 बनायौँ, 10% लोन 2 लाखलाई ल्यायौँ, क्रेडिटर्स 40,000, यो पुरानो ब्यालेन्स सिटबाट आएका आइटमहरू। त्यस्तै आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको जुन एडिसनलमा दिएको थिएन, 15,000 तिरेको थियो, 5,000 तिर्न बाँकी ब्याज थियो, त्यो तिर्न बाँकी ब्याजलाई हामीले 5,000 लाई यहाँ ल्यायौँ। जुन हामीले थपेका थियौँ अहिले भर्खर, हामीले के गरेका थियौँ 15,000 मा 5,000 थपेर 20,000 गरेका थियो। यो जुन तिर्न बाँकी छ 5,000 लोनको ब्याज तिर्न बाँकी छ, 20,000 तिर्न पर्नेमा 15,000 मात्रै तिरेका थियो, 5,000 तिर्न बाँकी भएकोले हामीले के गर्यौँ त ब्यालेन्स सिटमा ल्यायौँ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 5,000 ल्यायौँ। त्यस्तै डोनेसन फर बिल्डिङ जुन इन्कम एन्ड एक्सपेन्डिचरको डोनेसन फर बिल्डिङ स्पेसल डोनेसन भएकोले डोनेसन फर बिल्डिङ जुन ब्ल्याक अक्षरमा दिएको ब्यालेन्स सिटमा जाने आइटम 20,000 लाई चाहिँ हामीले के गर्यौँ त ब्यालेन्स सिटमा ल्यायौँ है। डोनेसन फर बिल्डिङ 20,000 लाई ल्यायौँ। त्यस्तै लिगेसीलाई के गरेका थियौँ, यो लिगेसी ब्यालेन्स सिटमै जाने आइटम हो, तर 50% ट्रिटेड एज रेभिन्यू इन्कम भनेको कारणले गर्दा यो 20,000 मा इन्कममा गएको 10,000 घटाएर बाँकी रहेको 10,000 लाई मात्रै हामीले के गर्यौँ ब्यालेन्स सिटमा राख्यौँ। यदि 50% ट्रिटेड एज रेभिन्यू इन्कम नभनेको भए चाहिँ सिधै 20,000 यहीँ आउँथ्यो, तर 50% लाई इन्कममा राख भने भएर त्यसलाई घटाएर हामीले यहाँ राख्यौँ। त्यस्तै एडभान्स सब्सक्रिप्सन भनेर जुन एडिसनलमा दिएको थियो, एडभान्स सब्सक्रिप्सन भनेर हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको लास्ट इयर जुन 72 सालमा दिएको यो लास्टको हुन्छ। यो जहिले पनि ब्यालेन्स सिटको ल्याबिलिटी, नयाँ ब्यालेन्स सिटको ल्याबिलिटीमा मात्रै राख्ने काम हो, अन्त यसको केही काम हुँदैन, खालि नयाँ बन्नेको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा राख्नुपर्ने हुन्छ जहिले पनि। यो लास्टको इयरको नेक्स्ट इयर अब आउने नेक्स्ट इयरको सब्सक्रिप्सन हो, त्यही भएर यसलाई के गर्छौँ ब्यालेन्स सिटमा, तर हामीले लास्ट इयरको ब्यालेन्स सिट भएकोले एडभान्स सब्सक्रिप्सनलाई ल्याबिलिटी साइडमा, अब आउने नेक्स्ट इयरको सब्सक्रिप्सन भएर ल्याबिलिटीमा राख्छौँ। आउटस्ट्यान्डिङ स्यालेरी अफ द करेन्ट मन्थ भनेको जुन एडिसनलमा यही वर्षको तिर्न बाँकी तलब थियो, त्यो यही वर्षको करेन्ट इयरको 71 सालकै एडिसनलमा दिएको जुन है हामीले हेरेका थियौँ एडिसनलमा दिएको आउटस्ट्यान्डिङ स्यालेरी। एकचोटि क्वेसनमा फेरि पनि देखाएँ मैले, आउटस्ट्यान्डिङ स्यालेरी 71 को 4,000 देखाएको थियो, त्यसलाई हामीले तिर्न बाँकी भएकोले ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ स्यालेरी फर द करेन्ट इयर हो, यो मन्थ भएछ करेन्ट इयरको 4,000। अब हेरौँ फिक्स एसेट। फिक्स एसेटमा चाहिँ अहिले ब्यालेन्स सिटमा राख्ने बेला चाहिँ दुईटै आइटमलाई एकैचोटि जोडेर राख्न मिल्छ, किनभने यहाँ 3 लाख कसरी आयो भन्दाखेरि पुरानो वर्षको 2,20,000 अनि नयाँ इयरमा किनेको 80,000 गरेर टोटल फर्निचर कति भयो त, टोटल फर्निचर चाहिँ 3 लाखको भयो। टोटल फर्निचर 3 लाखकोबाट डिप्रिसिएसन काटेको, दुईटा फर्निचरको हामीले डिप्रिसिएसन कति काटेका थियौँ, एउटाको 22,000 एउटाको 2,000 गरेर कति काटेका थियौँ 24,000 डिप्रिसिएसन काटेका थियौँ। त्यही भएर 3 लाखबाट हामीले 3 लाखबाट 24,000 घटाएर 2,76,000 चाहिँ फर्निचरको भ्यालु राख्यौँ, जुन यहाँ फर्निचर हुनुपर्ने यहाँ फिक्स एसेट भएछ है 2,76,000, त्यो फर्निचरकै रूपमा बुझौँ। 3 लाखबाट है 2,20,000 मा पुरानो ब्यालेन्स सिटको 2,20,000 र नयाँ पेमेन्टमा देखाएको नयाँ 80,000 जोडेर 3 लाख भएको थियो। त्यो मध्येबाट दुईटैको काटेको डिप्रिसिएसन एउटाको 22,000 एउटाको 2,000 गरेर काटेको 24,000 घटाएर 3 लाखबाट 24,000 घटाउँदा 2,76,000 एसेटमा आयो। अनि इक्विपमेन्ट जुन क्वेसनमा दिएको इक्विपमेन्ट थियो, इक्विपमेन्ट माथि अघिल्लो वर्षकै उमा दिएको 68,000 इक्विपमेन्ट यहाँ छ, यसलाई पनि हामीले के गर्छौँ ब्यालेन्स सिटमा राख्छौँ। 68,000 इक्विपमेन्टलाई राख्यौँ।
है। त्यस्तै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर द करेन्ट इयर भनेर एडिसनलमा 150 मेम्बरको 100 को दरले उठ्न बाँकी भएको कारणले गर्दा आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई पनि केमा राख्यौँ त हामीले एसेट साइडमा राख्यौँ है। आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई पनि हामीले केमा राख्यौँ त एसेट साइडमा राख्यौँ भने यो ब्याङ्क ब्यालेन्स भनेको मैले अहिले पनि भने जहिले पनि रिसिप्ट एन्ड पेमेन्ट साइडको पेमेन्टमा भएको लास्टको ब्यालेन्स सिडी छ, रिसिप्ट एन्ड पेमेन्टको पेमेन्ट साइडमा भएको लास्टको यो ब्यालेन्स सिडीलाई जहिले पनि नयाँ ब्यालेन्स सिटको ब्याङ्क ब्यालेन्समा राख्ने। यो ब्याङ्क ब्यालेन्स राख्यो भने चाहिँ हिसाब बिग्रिन्छ अथवा मिस्टेक हुन्छ। जहिले पनि नयाँ ब्यालेन्स सिटको ब्याङ्क ब्यालेन्स भनेको जहिले पनि पेमेन्ट साइडको लास्टको ब्यालेन्सलाई हामीले के गर्छौँ ब्यालेन्स सिटको नयाँ ब्यालेन्स सिटको लास्टमा ब्याङ्क ब्यालेन्स भनेर राख्छौँ। अनि यो गरिसकेपछि टोटल कति भयो त 4,05,000 अनि 4,05,000। यसरी हामी एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनमा दिएका क्वेसनहरू ट्रिटमेन्ट यसरी गर्छौँ है। हामीले 11 मा यसरी क्वेसन आयो भने हामीले एउटा इयर छुट्याएर दिएको केस अथवा एकमुष्ट दिएको केस एक एकवटा प्रब्लम हेर्यौँ, पहिला त्यसको छुट्टै रूपमा कसरी ट्रिटमेन्ट गरिन्छ त्यो पनि हेर्यौँ र यसरी दुईटा एक्जाम्पल पनि गरेर हेर्यौँ। अब विद्यार्थी भाइ बहिनीले घरमा बसेर यो भिडियोलाई पज गरेर हेर्न पनि सकिन्छ र धेरैचोटि ट्राई गर्यो भने यो हिसाब गर्नको लागि जब कन्सेप्ट बुझिन्छ, कन्सेप्ट बुझिसकेपछि यो हिसाब गर्न एकदम सजिलो छ, एकदम बुझिन्छ, तर कन्सेप्ट बुझ्न पर्यो, यसको कन्सेप्ट बुझ्न पर्यो। कन्सेप्ट बुझिसकेपछि चाहिँ गर्न सजिलो छ। त आजलाई यति गरौँ। अब घरमा बसेर प्र्याक्टिस गर्ने, कुनै कुरा नबुझेको छ, कुनै कुरा चाहिँ केही छ भने तल कमेन्टमा कमेन्ट गर्यो भने त्यसमा सम्भव भएसम्म म रिप्लाई गर्ने प्रयास गर्नेछु। आजलाई चाहिँ यति गरौँ। धन्यवाद। आजको यो क्लास तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछु र यस भिडियोमा देखिएका कमी कमजोरीहरू केही छन् भने औल्याइदिनु होला, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्ने आशासहित म आजको यस क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।